हेलो नमस्ते सम्पूर्ण सर म्यामहरु यस युनियन एजुकेसन एकाडेमीमा हजुरलाई स्वागत छ। आज हामी शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको सूचना तथा सञ्चार प्रविधिको खण्डको आज हामी केही छलफल गर्छौं र आशा छ सबैजना धैर्य गरेर मजाले पढ्दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। आज हामी धेरै साउन्ड आएको छैन भन्नुभएको छ हो र? साउन्ड आएको हो र? नमस्ते नमस्ते। अब धेरै नगरौं, तपाईहरुलाई एउटा जानकारी हामी पढ्दाखेरि मैले के भनेको छु भने हरेक टपिक अनुसार हरेक टपिक अनुसारको कन्टेन्टसँग हामी जोडिन्छौं र आज पढेको केही कन्टेन्ट आज हामी क्वेशन बेस थोरै गर्छौं र भोलि कन्टेन्ट सँगसँगै हामी क्वेशन गर्छौं। आज हामी शिक्षक सहायक अध्यापन अनुमति पत्र सूचना तथा सञ्चार प्रविधि खण्डको एउटा टपिक फर्स्ट टपिकको बारेमा आज हामी चर्चा गर्छौं। पाठ्यक्रमका कुराहरू हेर्छौं त्यो सबै कुराहरू हेर्छौं। हजुरको परिचय भन्नुभएको छ। मेरो परिचय सन्दीप पोखरेल, म सूचना तथा सञ्चार प्रविधि प्रशिक्षक, शिक्षक सेवा आयोग, बैंकिङ, कम्प्युटर अपरेटर विभिन्न क्षेत्रमा म पढाउँछु, अध्यापन गरिरहेको छु। इभन युनियनमा पनि मैले शिक्षक सेवा आयोगको क्लासहरू लिएको थिएँ र सबैजना जे होस् पढ्नु भएको थियो, राम्ररी पढ्नु भएको थियो, क्वेशनहरू सबै ट्याकल गर्नु भएको थियो र क्वेशन पनि लगभग गराए जति जस मैले प्र्याक्टिस गराएकै अनुसारको क्वेशनहरू पढेको थियो। शिक्षक सेवा आयोग दिने परीक्षा दिने सर म्यामहरूले पनि थाहा छ, उहाँहरू एकदम सहज हुनुभएको छ। त्यसैगरी हामी शिक्षक सहायकको अध्यापन अनुमति पत्र अलिकति व्यवहारिक रूपमा क्वेशन आउने देखिन्छ योचोटि, किनभने शिक्षक सेवा आयोगको पनि त्यस्तै प्रश्न आएको यो भन्दा अगाडि शिक्षक सेवाको धेरै टेक्निकल टर्म भए पनि एउटा दुईटा टेक्निकल क्वेशन आयो, तर सबै के आयो भन्दा अलिकति व्यवहारिक जानकारी मूलकै कुराहरू आएको थियो र त्यसैगरी तपाईहरुको कन्टेन्टमा त अझ बढी टेक्निकल भन्दा एउटा व्यवहारिक ज्ञानको रूपमा सूचना प्रविधि खण्डलाई आफ्नो व्यवहारमा यानि कि आफ्नो दैनिकीमा आफूले प्रयोग गर्ने कस्तो रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा पढ्छौं र तपाईहरुलाई क्वेशन पनि त्यही बेसमा आउँछ, किनकि शिक्षक सेवा आयोगमा नि त्यसरी आइदियो हैन र तपाईहरुले नि आउँछ। यहाँ क्वेशन कुन हिसाबमा आउँछ भन्नुभएको छ। क्वेशन भनेको हाम्रो योचोटि शिक्षक सेवा आयोगको नेपाली क्वेशन र इंग्लिश अब्जेक्टिभ भने पनि धेरै क्वेशन इंग्लिशमा आयो, कुनै कुनै क्वेशन मात्रै नेपालीमा आयो। हाम्रो सिलेबस अनुसार फेरबदल भएर क्वेशनहरू आएको छ। 5 वटा सोध्नुपर्ने ठाउँमा 7 वटा पनि क्वेशन सोधेको छ र सिलेबसमा ठ्याक्कै यो कन्टेन्ट सोध्छु भनेको क्वेशन अन्तर्गत पनि त्यो पनि सोधेको छैन अब त्यसो भए पाठ्यक्रमकै कुरा गरौँ। ल अब पाठ्यक्रममा जाँदा पहिला हामी पाठ्यक्रमको छलफल गरौँ। शिक्षक सेवा आयोग सूचना तथा सञ्चार प्रविधि खण्ड अध्यापन अनुमति पत्रमा के छ भन्दा हाम्रो जम्मा भोइस लो छ भन्नुभएको छ। ल अब प्रश्न संख्या हाम्रो 3 अंक जम्मा 6 आउने, तर सिलेबस अनुसार फेरबदल अलिकति उ आइराछ के भन्छ कन्टेन्ट शिक्षक सेवा आयोगमा पनि त्यसरी नै प्रश्न आइदियो र हामी जे पनि हुन सक्छ कहिलेकाहीँ अब सिलेबस अनुसार नआउने जस्तो पनि देखिन्छ हैन। त्यो पाठाहरू साउन्ड सुन्नु भएको छ। ल अब प्रश्न संख्या 3 टामा अंक अब के छ त के आउँछ भनेर टपिकमा के छ भन्दा हाम्रो फर्स्ट टपिकमा हामीले पढ्नुपर्ने भनेको शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, आवश्यकता र उपयोग सम्बन्धी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, आवश्यकता र उपयोगी अनुसार त्यसको परिचय के हो, त्यसको महत्व के हो र त्यसलाई प्रयोग केमा ल्याइन्छ, त्यसको चुनौतीहरू के छन् त्यहाँ र यो प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू के छ त। अब हामीले यही कुरा हेर्नुस् यो अलिकति व्यवहारिक कुरा छ। मैले भनेको छु टेक्निकल कुरा अलिकति बढी नभए पनि हाम्रो क्वेशन पनि त्यसरी, किनभने मैले तपाईहरुलाई शिक्षण सिकाइमा कम्प्युटर भनेर पढ्नुपर्छ पछि त्यसमा म तपाईहरुलाई कम्प्युटर बेसका केही कुराहरू पढाउँछु, किनकि कम्प्युटर सुरु गर्नुभन्दा अगाडि त्यो कुराहरू पढ्न जरुरी पनि छ। इन्टरनेटको कुराहरू पनि छ, त्यसमा हामी के गर्छौं भन्दा ती कुराहरू सँगसँगै जान्छौं। तर हाम्रो पहिलो टपिक के छ भन्दा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेपछि आजको युग आईसीटी यानी कि सूचना तथा सञ्चार प्रविधिको युग हो
र हामीले के गर्छौँ भन्दा यही सूचना तथा सञ्चार प्रविधिको युगले नै आज विश्व यति फराकिलो भएको छ हैन। त्यसै गरी हाम्रो शिक्षण सिकाइ पनि सूचना तथा सञ्चार प्रविधिमा यति नै बढी के भएको छ भन्दा अलिकति कन्सेप्ट रूपमा आएको छ। त्यो कारणले गर्दा हामीले बढी बेसिक पनि यसमै हुनुपर्ने देखिन्छ। मेरो नाम सोध्नु भएको छ। ल, मेरो नाम सन्दीप पोखरेल है। अब चाहिँ डिस्कस नगरौँ है। ल, यहाँ लेखेको पनि छ त जुम आइडीमा। ल, अब शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग हामी सधैँ प्रयोग गर्ने, शिक्षा क्षेत्रमा कम्प्युटरको कस्तो प्रयोग हुन्छ, इन्टरनेटको कसरी प्रयोग गरिन्छ, जर्नलको प्रयोग कसरी गरिन्छ भन्ने कुरा हामी यसमा हेर्छौँ। अब तेस्रो टपिकमा हामीसित छ कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटर उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्न सामग्री निर्माण तथा प्रयोग भनेको कम्प्युटरमा हामीले प्रयोग गर्ने के हो त भन्दा अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्टका कुराहरू छन्। कम्प्युटर शिक्षण सिकाइमा कसरी प्रयोग गर्न सकिन्छ र कम्प्युटरमा हुने कुराहरू शिक्षण सिकाइमा प्रयोग गर्न सकिने कुराहरू के हुन्, कम्प्युटर प्रयोग गरेर शिक्षण सिकाइका सामग्रीहरू के निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले के गर्ने त भन्दा यसमा पढ्नुपर्छ। कम्प्युटरमा अफिस प्याकेज भन्यो भने कम्प्युटरमा वर्ड, एक्सेल, पावर पोइन्टका कुराहरू किन प्रयोग गरिन्छ यो पाठ। त्यसै गरी कम्प्युटर उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग भनेको कम्प्युटर प्रयोग गरेर कम्प्युटर प्रयोग कस्तोको लागि शिक्षण सिकाइमा कम्प्युटरहरूको के उपयोग छ त त्यसको, र अर्को निर्माण तथा प्रयोग भनेको कस्तो रूपमा निर्माण के निर्माण गर्न सक्छौँ, जस्तै कुनै एउटा जर्नल बनाउन सक्छौँ, कुनै वेबसाइटहरू बनाउन सक्छौँ हैन, त्यो पार्ट हो। अब नेक्स्टमा चौथोमा हामीलाई विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। अब जस्तै अहिले विद्यालयमा विभिन्न सफ्टवेयरहरू ल्याइएको छ, जस्तै हाम्रो फ्ल्यास 1, फ्ल्यास 2 हुँदै अहिले इमिससम्म आइपुगेको छ हैन। त्यसै गरी विद्यालयमा अरू प्रयोग हुने सफ्टवेयर जस्तै लाइब्रेरी म्यानेजमेन्टका कुरा होलान्, स्टुडेन्ट म्यानेजमेन्टका कुराहरू होलान् हैन, टाइपिङ सफ्टवेयरका कुराहरू होलान्, ग्राफिक सफ्टवेयरका कुराहरू होलान्। त्यो सम्बन्धी हामी के गर्छौँ भन्दा यसमा पढ्छौँ। र लास्ट वान हाम्रो टपिक शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण र सम्प्रेषण र प्रयोग। यो भनेको एउटा फ्याक्टको कुरा, ओपिनियनको कुराहरू छ। यो अलिकति हामीले बढी इम्पोर्टेन्ट दिनुपर्छ है, किनभने हामी बढी फ्याक्टसित रिलेटेड हो कि ओपिनियनसित रिलेटेड हुन्छौँ त, तथ्याङ्ककोसित अथवा सम्प्रेषणका कुराहरू, ती कुराहरूसित हामी कसरी शैक्षिक रूपमा चाहिँ जोडिन सक्छौँ, फ्याक्टको कुराहरू कसरी शैक्षिक रूपमा जोडिन सक्छौँ, त्यही फ्याक्टको कुरालाई ओपिनियनको रूपमा कसरी जोडिन सक्छौँ, त्यो कुराहरू हामीले पाँचौँ टपिकमा पढ्ने हो। छैटौँमा एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, इमिस, इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यो विद्यालयमा अहिले प्रयोग हुने एउटा स्टुडेन्ट ट्र्याकिङको लागि अथवा विद्यालयको आर्थिक, प्रशासनिक हैन, भौतिक सबै कुराहरूलाई एकै ठाउँमा एकीकरण गरिराख्न प्रयोग गर्ने सफ्टवेयर हो इमिस, जुन एकदमै इम्पोर्टेन्ट क्वेसन। यसबाट पनि क्वेसन एउटा पर्न सक्छ, किनभने अहिले विद्यालयमा प्रयोग हुने सफ्टवेयर मेन भनेको इमिस हो र इमिसबाटै विद्यालयका सम्पूर्ण कार्यहरू हुने हुँदा यो विद्यालयलाई अलिकति महत्त्वपूर्ण रूपमा दिइन्छ यो टपिक, र यसबाट पनि क्वेसन आउन सक्छ। र अब हामी सामान्य रूपमा अलिकति बढी फोकस हुनुपर्ने टपिक भनेको एउटा टपिक 1, 2 र 3 है। 1, 2, 3 र 6 अलिकति बढी कन्टेन्टहरू अलिकति बढी छ, किनभने एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली पढ्दा हामीले विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर प्रयोग सम्बन्धी धेरै ज्ञानहरू प्राप्त गरिसक्छौँ। शैक्षिक तथ्याङ्क सङ्कलन विश्लेषण भनेका सम्पूर्ण अब ती कम्प्युटरसँग आधारित हुँदै हुँदै गर्दा त्यो कुराहरू त्यहाँ केही आइसकेको हुन्छ है, त्यो कार्ड भयो। अब यहाँ कतिजनाले के को क्लास के को, आज हाम्रो सरले अघि नोटिस पनि गर्नुभएको छ, तपाईँले स्क्रिनमा डिस्प्ले पनि भइसकेको थियो, आज आइसिटी को क्लास हुन्छ भन्नुभएको छ है। त्यो कारणले गर्दा तपाईँहरू टाइममा जोइन हुनुहोस् र एक्स्ट्रा कुराहरू नगरौँ है। पढ्दाखेरि मैले तपाईँलाई सुरुमै रिक्वेस्ट गरेको छु, हामी बरु लास्टमा मजाले गफ गरौँला, तर पढ्ने बेलामा चाहिँ एकदमै केयरफुल हौँ है। ल, अब पाठ्यक्रम अनुसार शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, आवश्यकता र उपयोगको आज परिचय के हो, महत्त्व के हो, यसको प्रयोग, चुनौती र ध्यान दिनुपर्ने कुराहरू के हो, अब हामी यसको चर्चा गर्छौँ। ल, पाठ्यक्रमको पहिलो टपिकमा हामीले पढ्ने भनेको सूचना तथा सञ्चार प्रविधिको परिचय के हो, सूचना तथा सञ्चार प्रविधि भनेको के बुझिन्छ त्यो पाठ हेर्छौँ। सूचना तथा सञ्चार प्रविधि यानि कि शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि। अब त्यसै गरी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको अर्को पाठमा हामीले यसमा पढ्ने भनेको हामीले यसको उद्देश्य पढ्ने हो,
आवश्यकता पर्ने हो, चुनौती पर्ने हो, सिकाइ पर्ने हो है, यो पाठ पढ्छौँ। र आज हामी सूचना तथा सञ्चार प्रविधि यानि कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा। सर लाइसेन्समा यो सबै मैले अघि जति देखाएँ तपाईँहरूलाई पाठ्यक्रम, त्यो सबै लाइसेन्सको, माविको पनि, निमाविको पनि, प्राविको तिनटै तहको पाठ्यक्रम हो जुन अघि मैले देखाएको। र तिनटै तहको पाठ्यक्रममा आज पहिलो टपिकको बारेमा आज हामी चर्चा गर्छौँ, जसमा सूचना तथा सञ्चार प्रविधि यानि कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। र अब त्यसमा सूचना तथा सञ्चार प्रविधि भनेको के हो है, पहिला बुझौँ। सूचना तथा सञ्चार प्रविधि यानि कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी है, जसमा आइसिटी इन्फर्मेसन टेक्नोलोजी प्लस कम्युनिकेसन टेक्नोलोजी। आइसिटी भनेको इन्फर्मेसन टेक्नोलोजी प्लस कम्युनिकेसन टेक्नोलोजीले के बन्ने हो त भन्दा आइसिटी। र कहिलेकाहीँ सोध्न सक्छ आइसिटी कति रूपमा कति भागले बनेको हुन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। आइसिटी भनेको एउटा इन्फर्मेसन टेक्नोलोजी, अर्को कम्युनिकेसन टेक्नोलोजी। योभन्दा प्रिभियस स्लाइडको जस्ट ऊ मात्रै हो कि हामीले यो मैले कन्टेन्ट मात्रै हो सर म्यामहरू, यो मैले पढाउने कुरा होइन। मैले सूचना तथा सञ्चार प्रविधिको परिचय र यसका के पढिन्छ भन्ने कुरा यसमा पढ्ने हो। र हामीले कन्टेन्ट चाहिँ अब सुरु गर्दैछौँ। मैले यो पाठ्यक्रमको धेरै कुरा किन चर्चा नगरेको भन्दा तपाईँले हेरिसक्नु भएको छ, हामी कन्टेन्ट बेसमा अलिकति बढी पढ्नु परेकोले मैले उता नै लगेँ क्या बढी पार्टमा। ल अब सूचना तथा सञ्चार प्रविधि यानि कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी भनेको के हो रहेछ भन्दा इन्फर्मेसन टेक्नोलोजी प्लस कम्युनिकेसन टेक्नोलोजी। कहिलेकाहीँ सोध्न सक्छ आइसिटी कति भागमा रहेको हुन्छ भन्दा एउटा इन्फर्मेसन टेक्नोलोजी भागमा, अर्को कम्युनिकेसन टेक्नोलोजी भागमा। अब के भनिन्छ भन्दा टेक्नोलोजिज द्याट प्रोभाइड एक्सेस टु इन्फर्मेसन थ्रु कम्युनिकेसन इज कल्ड आइसिटी। यानि कि प्रविधि प्रयोग गरी सूचनालाई सञ्चार माध्यमबाट प्रवाह हुनुलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। भनेको कुनै प्रविधि प्रयोग गरी सूचनाहरूलाई एउटा सञ्चार कुनै एउटा माध्यमबाट के गर्नु त भन्दा प्रवाह गर्नु भनेको आइसिटी हो। सुन्नुहोस् है, टेक्नोलोजिज द्याट प्रोभाइड एक्सेस टु इन्फर्मेसन थ्रु कम्युनिकेसन, प्रविधि जसले इन्फर्मेसनलाई कम्युनिकेसनको माध्यमबाट के गर्छ प्रवाह गर्नु भनेको आइसिटी। प्रविधिको प्रयोग गरी सूचनालाई सञ्चार माध्यमबाट प्रवाह हुनुलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। जसमा नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति विक्रमसम्म 2057 मा जारी गरिएको थियो है। कहिलेकाहीँ सोध्यो भने ल सुन्नुहोस् है, नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति विक्रमसम्म 2057 मा के गरेको त भन्दा जारी गरिएको थियो। अब त्यसै गरी अर्को पाठमा यसको संशोधन विक्रमसम्म 76 अर्को 72 मा गरिएको थियो भन्छ है। सूचना प्रविधि नीतिको संशोधन 2067 र 2072 मा के गरेको भन्दा गरिएको थियो भन्छ है। भनेपछि हेर्नुहोस् त आइसिटी भनेको इन्फर्मेसन टेक्नोलोजी प्लस कम्युनिकेसन टेक्नोलोजी हो, जसमा कुनै प्रविधिको प्रयोग गरी सूचनालाई सञ्चार माध्यमबाट प्रभाव हुनु भनेको सूचना तथा सञ्चार प्रविधि हो। नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति 2057 मा जारी गरिएको हो। यसको संशोधन विक्रम 67 साल 2072 मा गरिएको थियो। यो लेख्न त टाइम पुग्दैन, तपाईलाई नोट आउँछ है। मैले स्लाइडको कन्टेन्ट सुन्नुहोस् है, स्लाइडमा सबै कन्टेन्ट तपाईलाई स्क्रिनसट गर्दै अथवा लेख्दै गर्न टाइम लाग्छ। जसरी बोर्डमा लेखाए जस्तो होइन यो। तपाईले के बुझ्नुहोस् भन्दा स्लाइडको कन्टेन्ट स्क्रिनसट गर्न भ्याइहाल्यो है, तर भ्याइएन भने उ गर्नुपर्छ, पिडिएफ आउँछ है पछि तपाईहरुलाई। पिडिएफ तपाईहरु जति पनि युनियन एजुकेसनमा जोइन भएर फर्मल्ली रूपमा पढ्नुहुन्छ उहाँहरुलाई पिडिएफ नोट आउँछ प्लस क्वेशन सहित है। त्यो कारणले गर्दा अहिले चाहिँ पढेको कुरा बुझौँ है। ल नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति 2057 मा जारी गरिएको हो। यसको संशोधन विक्रमसम्म 67 र 72 मा के गरिएको छ भन्दा जारी गरिएको थियो। अब त्यसै गरी सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा 21 नीति 21 पोलिसिज र 21 स्ट्राटेजीहरू छन्। सूचनाका आइटी पोलिसी 2072 मा जम्मा हाम्रो 21 पोलिसी र 21 के हुन्छन् स्ट्राटेजीहरू छन् है। जसमा अब यो पार्ट पढिसकेपछि थोरै हेर्नुस् है। आइसिटी भनेको के रहेछ, इन्फर्मेसन टेक्नोलोजी प्लस कम्युनिकेसन टेक्नोलोजी भनेको प्रविधिको प्रयोग गरी सूचनालाई सञ्चार माध्यमबाट प्रवाह हुनुलाई सूचना तथा सञ्चार प्रविधि नीति भनिन्छ। नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति 2057 मा जारी
जारी गरिएको थियो। कहिलेकाहीँ सोध्छ नेपालमा आइसिटी पोलिसी कहिले लागू गरिएको थियो भन्दा 2057 मा। यसको संशोधन विक्रम 77 ल अर्को 2072 मा गरिएको थियो, जसमा सूचना तथा सञ्चार प्रविधि 2072 मा जम्मा 21 वटा पोलिसी, 21 पोलिसी र 21 स्ट्राटेजीहरू थिए, जसमा आइसिटी भनेर यहीँ पनि दिएको छु मैले पिक्चरमा, इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजी, यो भनेको सूचना तथा सञ्चार प्रविधिको परिचय हो। अब त्यसो भए सूचना तथा सञ्चार प्रविधिको यो परिचय भएपछि अब यसमा सूचनाहरू त प्रवाह हुन्छन् अरे। अब कसरी सूचना प्रवाह हुन्छ त? सूचना तथा सञ्चार प्रविधिको प्रयोग केका लागि भन्दा एउटा प्रविधि प्रयोग गरेर सूचनालाई प्रवाह गर्ने भनेपछि अब त्यो सूचनालाई कसरी प्रवाह गर्न सकिन्छ त? यसका केही प्रक्रिया होलान् हैन, कम्युनिकेसन प्रोसेस होला। हो त्यही कुरा अब हामी नेक्स्ट स्लाइडमा एक्सप्लेनेसन गर्छौँ है त। कम्युनिकेसन प्रोसेस सञ्चार माध्यमको प्रक्रियामा जसलाई के भनिन्छ भन्दा कुनै एउटा सूचना तथा सञ्चार प्रविधिमा के हुन्छ भन्दा एउटा सेन्डर हुन्छ। ल सेन्डर भनेको के हो त? सेन्डर भनेको जसले सूचनालाई के गर्छ, पठाउँछ, त्यसलाई हामी के भन्छौँ, सेन्डर भन्छौँ। र यो सेन्डरले कसरी पठाउँछ, केही प्रक्रिया होलान्। सेन्डरले पठाउने भनेको मैले कुनै मेसेज पठाउँछु भने मैले त्यो के गरेको हुन्छ भन्दा रिपिट त्यसलाई मैले के गरेको हुन्छ भन्दा बुझेको हुन्छ, मेरो अनुसारबाट मैले लेखेको हुन्छ हैन। हो त्यो कारणले गर्दा त्यो प्रोसेसलाई हामी के भन्छौँ भन्दा इन्कोडिङ भन्छौँ। कुनै सेन्डरले, सुन्नुहोस् है, कुनै मेसेज पठाउने व्यक्तिले बनाएको मेसेज चाहिँ के हुन्छ भन्दा उसले बुझ्नुपर्छ, उसले बुझेकै प्रक्रिया भनेको इन्कोडिङ हो। अब यो इन्कोडिङ प्रोसेस भइसकेपछि उसले के गर्छ, एउटा मेसेज पठाउँछ। मेसेज कुन वेमा पठाउँछ भन्दा च्यानल प्रयोग गरेर मेसेज पठाउँछ। मैले बुझेको मेसेज मैले पठाउने हो नि, तर के मार्फत पठाउने भन्दा च्यानल चाहिन्छ। मैले विदाउट च्यानल, सुन्नुहोस् है, सेन्डरले इन्कोडिङ गरेर मेसेज पठाउँछ के को मार्फत भन्दा च्यानलको मार्फत उसले मेसेज पठाउँछ। च्यानल भनेको के हो त भन्दा एउटा माध्यम हो जसको माध्यमबाट हामीले सूचना प्रवाह गर्न सक्छौँ। जस्तै माध्यम भनेको कुनै एउटा वायरलेस रूपमा पनि हुन सक्छ, वायरको रूपमा पनि हुन सक्छन्, तार सहितको हुन सक्छन्, तार बिनाको हुन सक्छन् हैन। त्यो कारणले गर्दा एउटा च्यानल, जुनसुकै च्यानलको माध्यमबाट हामीले के गर्न सक्छौँ, मेसेजलाई प्रवाह गर्न सक्छौँ। अब यति पार भइसकेपछि अब यो मेसेज कसको, कुनै सेन्डरले मेसेज बनाए पनि उसले इन्कोडिङ उसले बुझेर मेसेज पठायो, त्यो कुनै च्यानलको माध्यमबाट प्रवाह पनि भइसक्यो। अब यो प्रोसेस पछाडि के हुन्छ भन्दा त्यहाँ एउटा अर्को क्रममा एउटा डिकोडिङ भन्ने प्रोसेस आउँछ, जसलाई हामी यो चाहिँ अब कसले बुझ्ने गरी बनाएको भन्दा रिसिभरले बुझ्ने गरी। अब हेर्नुहोस् त, मैले भन्न खोजेको यो पार्ट हो। अब के गर्दो रहेछ त, सेन्डरले के गर्छ, मेसेज लेख्छ। जुन प्रोसेस भनेको उसले बुझ्ने मेसेज हुन्छ अथवा उसको रिडेबल मेसेज उसले बुझ्ने भनेपछि त्यो भनेको इन्कोडिङ भयो। अब इन्कोडिङ गरिसकेपछि त्यो मेसेज के गर्छ, जान्छ के को थ्रुबाट, च्यानलको माध्यमबाट। च्यानल भनेको वायर्ड हुन सक्छ, वायरलेस हुन सक्छन् हैन, त्यो पारबाट गयो। अब त्यो यसरी माध्यमबाट, कुनै माध्यमबाट सूचना प्रवाह भइसकेपछि त्यो कसलाई पठाएको भन्दा रिसिभरलाई हो। अब त्यो रिसिभरले पनि बुझ्नु पर्यो, उसले पठाए, अब के अरे सेन्डरले इन्कोडिङ गरेर पठाएको त मेसेज उसले बुझ्नु पर्यो हो। त्यो बुझ्नको लागि उसले के गर्छ, डिकोडिङ, जुन रिसिभरले बुझ्ने प्रोसेस हो। इन्कोडिङ भनेको सेन्डरले बुझ्नेमा भयो, रिसिभरले डिकोडिङमा बुझ्ने भयो। त्यो कारणले गर्दा सिस्टम कसरी रहेछ त भन्दा सेन्डर, इन्कोडिङ, मेसेज, च्यानल, डिकोडिङ र अर्को के रहेछ त भन्दा रिसिभर रहेछ। अब त्यसो भए अब नेक्स्टमा के छ भन्दा फेरि अब हेर्नुहोस् त, यति पार भइसक्यो, रिसिभरले नि पायो। अब त्यही मेसेज मैले पाइसकेपछि मैले त्यो अघिको साथीलाई के गर्छु भन्दा त्यसलाई फिडब्याक दिनु पर्यो नि मैले। मेरो तैँले पठाएको मेसेज मैले पाएँ है, ठिक छ, उसले हाई पठायो भने मैले हेलो भनेर पठाएँ हैन। भनेपछि मैले के दिएको भन्दा त्यसलाई एउटा फिडब्याक दिएको। कसलाई फिडब्याक दिएको भन्दा मैले सेन्डरलाई फिडब्याक दिएको। यो भनेको हाम्रो के हो त भन्दा कम्युनिकेसन, सञ्चार माध्यमको सञ्चार प्रवाह गर्ने एउटा प्रक्रिया हो, जसमा के आवश्यक पर्छन्। एउटा पठाउने व्यक्ति आवश्यक पर्छ, एउटा मेसेज आवश्यकता पर्छ, अर्को भनेको च्यानल माध्यम आवश्यकता पर्छ, अर्को रिसिभर आवश्यकता पर्छ हो। यो टोटली कन्टेन्ट अब फ्लो अप गराउन हामीसित दुईटा कुरा, एउटा इन्कोडिङ आवश्यकता पर्छ, अर्को डिकोडिङ आवश्यकता पर्छ। इन्कोडिङ भन्नाले के बुझ्छौँ भन्दा यसले सेन्डरले पठाएको एउटा बनेको मेसेज बुझाउँछ। डिकोडिङ भनेको रिसिभरले प्राप्त गरेको बेला बुझ्ने एउटा मेसेज बुझाउँछ। मेसेजलाई बुझ्ने प्रक्रिया बनाउने भनेको
डिकोडिङले हो। यो पार्ट भनेको कम्युनिकेसन प्रोसेस हो। यो कसरी काम लाग्छ भन्यो भने यो चाहिँ हामीले जेसुकै फोन कल गर्नुहोस् अथवा कुनै माध्यमबाट इन्टरनेटको माध्यमबाट सूचना पठाउनुहोस्, त्यो ओभरअल काम भनेको केमा हो भन्दा ए प्रोसेसबाट काम हुने हो है। अब नेक्स्टमा ए प्रोसेस छ, मैले यो धेरै देखाइन। के गरिन्छ भन्दा यी सेन्डरले के गर्छ, इन्कोडिङ गरेर पठाउँछ, मेसेज जान्छ, डिकोडिङ हुन्छ, रिसिभरले पाउँछ र फिडब्याक पाउने प्रोसेस भयो। अब त्यसो भए यहाँ सेन्डर भनेको के रहेछ त, ल हेर्नुहोस् है। अब फेरि एकैचोटि हेरौँ, मैले थोरै एउटा टपिक वाइज पनि देखाउँछु। ल एउटा सेन्डर भनेको दिस इज द पर्सन द्याट इज डेलिभरिङ अ मेसेज टु रिसिपेन्ट। यो एउटा के हो त, मेसेज पठाउने, रिसिभरलाई मेसेज पठाउने के हो त, एउटा व्यक्ति हो सेन्डर। नेक्स्टमा हाम्रो डिकोडिङ पढ्यौँ। डिकोडिङ इज द इन्टरप्रिटेसन अफ मेसेज, इन्कोडिङ यहाँ ठ्याक्क उल्टो भएछ है, इन्टरप्रिटेसन अफ मेसेज है। डिकोडिङ भनेकोलाई छोडिदिउँ। च्यानल इज द, सुन्नुहोस् है, यहाँ डिकोडिङ इन्कोडिङ अलिकति फरक परेछ। सुन्नुहोस् यहाँ अलिकति उ छ, डिकोडिङ भनेको रिसिभरले पर्फर्म गर्ने, इन्कोडिङ भनेको सेन्डरले पर्फर्म गर्ने है। यो पार्ट बुझौँ। च्यानल भनेको दिस इज द ट्रान्समिसन अर मेथड अफ डेलिभरिङ द मेसेज। यो एउटा के त भन्दा एउटा कुनै मेसेज ट्रान्समिसन गर्ने अथवा डेलिभर गर्ने एउटा माध्यम हो। त्यसै गरी अर्कोमा डिकोडिङ है, दिस इज द इन्टरप्रिटेसन अफ मेसेज, this is the interpretation of message, decoding is performed by the receiver है। यहाँ encoding is performed by sender हुनु पर्थ्यो, यहाँ अलिकति मिस्टेक भएछ है यो पार्ट, सरी फर द्याट है। हजुरहरूलाई अलिकति उ गरेँ मैले। इन्कोडिङ भन्यो भने के हो त भन्दा कुनै एउटा इन्टरप्रेसन गर्ने मेसेज हो। इन्कोडिङ भनेको पनि इन्टरप्रिटेसन गर्ने नै हो, डिकोडिङ भनेको नि इन्टरप्रिटेसनै गर्ने। तर इन्कोडिङ कसले गर्छ, सेन्डरले गर्छ, डिकोडिङ कसले गर्छ, रिसिभरले गर्छ। यो पार्ट बुझे पुग्यो है। इन्कोडिङ भनेको मेसेज बुझ्ने प्रक्रिया हो, कसले बुझ्छ, सेन्डरले। तर अब के गर्छ भन्दा ल उ गरौँ न त है। यो पार्टमा हामीले हेर्यौँ है, मैले त्यही उ गरेको सेन्डर यो भयो है। अब इन्कोडिङ भनेको दिस इज द इन्टरप्रिटेसन अफ द मेसेज, इन्कोडिङ इज पर्फर्म बाई सेन्डर है। यहाँ अलिकति मिस्टेक भएको थियो कि। च्यानल दिस इज द ट्रान्समिसन अर मेथड अफ डेलिभरिङ द मेसेज है। डिकोडिङ इज द इन्टरप्रिटेसन अफ मेसेज, डिकोडिङ इज पर्फर्म बाई द रिसिभर। अब रिसिभर भनेको को हो त भन्दा जुन मान्छेले मेसेज पाउने, फिडब्याक भनेको रिसिभरले मेसेज पाइसकेपछि त्यसलाई इन्स्टेन्ट रूपमा रेस्पोन्स दिने भनेको के हो त भन्दा हाम्रो फिडब्याक हो है। ल यो पार्ट भनेको हाम्रो के रहेछ त भन्दा कम्युनिकेसन प्रोसेस। के चाहिन्छ, एउटा सेन्डर आवश्यक पर्छ। सुन्नुहोस् है, के आवश्यक पर्छ रे, एउटा सेन्डर आवश्यक पर्छ, अर्को इन्कोडिङ आउँछ, च्यानल आउँछ, डिकोडिङ आउँछ, रिसिभर आउँछ, फिडब्याक आउँछ है। ल अब त्यसै गरी सुन्नुहोस्, यहाँबाट सोध्न पनि सक्छ। अब यो ग्यारेन्टी भन्न सकिँदैन, सोध्न पनि सक्छ। अब सोध्न जसरी, किनकि सिलेबस अन्तर्गतै आउँछ भन्ने छैन, किनकि अलिकति उल्टो पाल्टो गरेर आइसकेको छ। त्यो कारणले गर्दा इङ्ग्लिस नेपाली जस्तोमा पनि प्रश्न आउन सक्छ। त्यो कारणले गर्दा दुइटै फ्यामिलियर हौँ हामी र बुझ्ने कुरा छ, धेरै गाह्रो कुराहरू छैन। त्यो कारणले गर्दा मैले इङ्ग्लिसमै राखेँ र तपाईँहरू धेरै जस्तो फ्रेसै हुनुहुन्छ। त्यो कारणले गर्दा मैले नेपालीमा कन्टेन्ट खासै राखेको छैन, तपाईँलाई बुझाउने म बेस्ट बुझाउँछु है त। ल अब यो पार्ट भयो भने अब हामी नेक्स्टमा एउटा इन्फर्मेसन कस्तो रूपमा हुन सक्छ, कस्तो रूपमा दिन सकिन्छ भन्दा एउटा डिभिडी प्लेयरबाट दिन सकिन्छ है, क्यालकुलेटर, इन्टरनेट, रेडियोहरूबाट दिन सक्यो। अब यसलाई कम्युनिकेसन गर्ने के को मार्फत कम्युनिकेसन, जस्तै इमेलको थ्रुबाट, टेलिफोनको इमेलबाट, वेब क्यामेरा, इन्स्टेन्ट मेसेजिङबाट गरिन्छ भने टेक्नोलोजी जस्तै डिजिटल क्यामेरा, ल्यापटप, गेम्स कन्सोल योहरू भयो। योभन्दा पछाडि अझै कन्टेन्ट छ। ल अब हामी कम्युनिकेसनका नेटवर्कहरू के हुन् त, सुन्नुहोस् है। कम्युनिकेसन
कम्युनिकेसनका नेटवर्कहरू के हुन्, जस्तै एउटा इमेल हुन सक्छ, एउटा कोलाबोरेसन भन्ने एउटा टेक्निक हुन्छ, एउटा कम्युनिकेसन भन्ने टेक्निकमा के पर्छ भन्दा जस्तै एउटा इमेल पढ्न सक्छ, कोलाबोरेसनको सिस्टम पढ्न सक्छ, क्यालेन्डर पढ्न सक्छ हैन। यसै गरी इन्स्टेन्ट त्यो अगाडिको पार्ट ल यो हेर्नुस् है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। ल इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा इन्फर्मेसन कुन रूपमा, डिभिडी प्लेयरको थ्रुबाट दिन सक्यो, टेलिभिजनबाट जान सक्छ इन्फर्मेसन, इन्टरनेटबाट, क्याल्कुलेटरबाट, रेडियोबाट है। अब यो इन्फर्मेसन जान हामीलाई केही मिडिया चाहिन्छ अथवा कम्युनिकेसनहरू चाहिन्छ, जस्तै इमेलबाट पठाउन सके, टेलिफोन फ्याक्सबाट पठाउन सक्छु, मोबाइल फोनहरूबाट पठाउन सक्छु, वेब क्यामेरा, इन्स्टेन्ट मेसेजिङबाट जान सक्यो। अब यो सबै इन्फर्मेसन पनि भयो, कम्युनिकेसन भयो। अब यसका लागि प्रयोग गर्ने प्रविधिहरू के हुन सक्छन्, जस्तै डिजिटल क्यामेरा हुन सक्छ, ल्यापटप हुन सक्छ, गेम कन्सोलहरू हुन सक्छन्, रोबोटहरू हुन सक्छन्, MP3 प्लेयरहरू हुन सक्छन्। यी पार्टहरू क्याल्कुलेटरबाट कसरी डाटा जान्छ भन्नुभयो कि त मैले कुनै डाटा प्रोसेसिङ गर्नको लागि मैले इन्स्ट्रक्सन दिन सक्छु, डाटा इन्स्ट्रक्सन दिन सक्छु, जस्तै 2 3 डाटा दिने अनि मैले त्यसलाई एडिसन गर भन्ने कुनै डाटा दिने, त्यो डाटाको सिस्टममा आयो भने है त्योबाट चाहिँ एउटा इन्फर्मेसनको रूपमा लिन सकिन्छ भने हो। इमेल, टेलिफोन, मोबाइल फोन यिनीहरू के हुन्छ हाम्रो कम्युनिकेसन च्यानलहरू हुन्। भनेपछि इन्फर्मेसन प्लस कम्युनिकेसन प्लस टेक्नोलोजीले आइसिटी। क्वेसन एकैछिन है, अब 3-4 एकैछिन पछि क्वेसन आइहाल्छ है, कसरी आउँछ क्वेसन भन्ने। ल यो पार्ट है। अब नेक्स्टमा अर्को हाम्रो के छ भन्दा, अर्को कम्युनिकेसनको नेटवर्कको वेहरू के हुन सक्छ त है। इमेल हुन सक्छ, कोलाबोरेसन हुन सक्छ, अर्को क्यालेन्डर हुन सक्छ, इन्स्टेन्ट मेसेजिङ एकैछिनको मेसेज हुन सक्छ, मोबिलिटी हुन सक्छ, त्यसरी वेबको एप्लिकेसन जस्तै हामीले प्रयोग गर्नेका युट्युबहरू, फेसबुक हुन सके, भिडियो कन्फरेन्सिङ हुन सक्छ। प्रविधिहरू है, कम्युनिकेसन च्यानलका प्रविधिहरू के हुन सक्छन्, जस्तै स्क्रिनमा देखिएन भन्नु इमेलहरू, कोलाबोरेसनहरू, क्यालेन्डरहरू, इन्स्टेन्ट मोबिलिटी भनेको हाम्रो मोबाइल सिस्टमबाट हुन सक्छ, वेब एप्लिकेसनबाट लिन सक्छौँ, भिडियो कन्फरेन्सिङबाट हुन सक्छौँ, भोइस मेसेजिङबाट हुन सक्छ है। क्यालेन्डरबाट के हो त भन्दा कुनै एउटा इन्फर्मेसन दिन सकिँदैन, क्यालेन्डरबाट कम्युनिकेट गर्न सकिँदैन, सकिन्छ नि हैन हो। अब टेलिफोन सर्भिसबाट गर्न सकिन्छ, अडियो कन्फरेन्सिङको पार्टबाट गर्न सकिन्छ, भोइस मेसेजिङहरूबाट गर्न सकिन्छ। यो पार्ट भनेको एउटा कोलाबोरेसन टुलहरू के हुन् त कम्युनिकेसन। कोलाबोरेसन इमेल भनेको कुनै एउटा इलेक्ट्रोनिकली रूपमा इन्टरनेट प्रयोग गरेर पठाउने मेसेज। कोलाबोरेसन भनेको ग्रुप डिस्कसनको रूपमा पनि हामीले कम्युनिकेट गर्न सक्छौँ, ग्रुप डिस्कसन भनेको। क्यालेन्डर भनेको कुनै एउटा हाम्रो डेट टाइमहरूको कुराको रूपमा पनि कोलाबोरेट कुनै एउटा इन्फर्मेसन दिन सकिन्छ। इन्स्टेन्ट मेसेजिङ जस्तै तपाईँले अहिले मलाई जे सोध्नु भएको छ मैले त्यही रिप्लाई गरिरहेको छु, त्यो एउटा इन्स्टेन्ट मेसेजिङको रूपमा पनि कम्युनिकेसन हुनसक्छ। मोबिलिटी मोबाइल सिस्टम, टेलिकन्फरेन्सिङबाट पनि हुनसक्छ। वेब एप्लिकेसन जस्तै फेसबुक, युट्युब, ट्विटरहरूबाट पनि हुनसक्छ। भिडियो कन्फरेन्स जस्तै अहिले वेबिनार, जुम कन्सेप्टबाट पनि इन्फर्मेसन एक्सचेन्ज हुन्छ। भोइस मेसेजिङ, भोइसको मार्फत मैले मेसेज छोडेपछि पनि एउटा कम्युनिकेसन एक्सचेन्ज हुन सक्छ। अडियो कन्फरेन्सिङ कुनै एउटा अडियोको मार्फत कसैलाई पढाएर अथवा उसलाई मैले केही इन्फर्मेसन दिएर हुन सक्यो। टेलिफोन सर्भिसबाट पनि जान सक्छ। यी कुराहरू भनेका चाहिँ सबै हाम्रो के हुन्छ कम्युनिकेसन सिस्टमको लागि प्रयोग हुने हाम्रो के हो त नेटवर्कहरू। जस्तै इन्फ्रास्ट्रक्चर भनेको त्यसमा बिल्डअप हुने विभिन्न तरिकाका सिस्टमहरू इम्प्लिमेन्ट गर्न सकिन्छ, फिजिकल स्ट्रक्चरका कुराहरू ल्याउन सकिन्छ भन्छ है। इन्स्टेन्ट मेसेजिङ भनेको तुरुन्तै मेसेज दिने भनेको के। जस्तै तपाईँलाई मैले अहिले सोध्नु भएको छ, मैले सोधेको कुरा तुरुन्तै मेसेज दियो भने त्यो पनि एउटा कम्युनिकेसन प्रोसेस हो भनेको है। कोलाबोरेसन भनेको ग्रुप डिस्कसनको रूपमा, सहजकर्ताको रूपमा तपाईँ र म कोलाबोरेटिभ रूपमा सिक्ने कुरा भयो है यो पार्ट। अब हामी थोरै अलिकति इम्पोर्टेन्ट पार्टमा जाँदैछौँ है त, अगाडि बढौँ है। थोरै इम्पोर्टेन्ट पार्टमा आइसिटीका लागि टुल्सहरू के हुन सक्छन् यो पार्ट। अब यहाँबाट क्वेसन आउँछ है। कोलाबोरेसन हो जुम भनेको एउटा भर्चुअल क्लासरुमको लिन सक्यो, कोलाबोरेट भनेको एउटा ग्रुप डिस्कसनको रूपमा लिन सकिन्छ है त। ल हेर्नुहोस् त मैले यहाँ राखेको छु, यो भनेको आइसिटी टुल्सहरू। यहाँबाट क्वेसन निम्नमध्ये कुन चाहिँ आइसिटीका प्रविधिहरू पर्छन् भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। आइसिटी टुल्स भनेको इन्फर्मेसन कम्युनिकेसन गर्नको लागि प्रयोग हुने टुल्स, साधनहरू के हो त
आइसिटी टुल्स भनेको इन्फर्मेसन एक्सचेन्ज गर्नको लागि प्रयोग हुने साधन के हुन सक्छ? जस्तै रेडियोबाट मैले के गर्न सक्छु? इन्फर्मेसन एक्सचेन्ज गर्न सक्छु। हो, ठिक छ। टेलिभिजनबाट गर्न सक्छु, कम्प्युटरबाट गर्न सक्छु, सकिन्छ। मोबाइल डिभाइसबाट गर्न सकिन्छ, सकिन्छ। इन्टरनेटबाट गर्न सकिन्छ, सकिन्छ। वायरलेस टेलिफोन सर्भिस फ्याक्स सिस्टमबाट गर्न सकिन्छ, सकिन्छ। हेर्नुहोस् त, साधन इन्फर्मेसन एक्सचेन्ज गर्ने साधन रेडियो हो कि होइन? हो। कसरी भन्दा कुनै एउटा मान्छेले कुनै एउटा एफएम स्टेसनबाट बोलेको आवाज मैले घर घरमा सुन्छु, त्यो इन्फर्मेसन एक्सचेन्ज भयो। टेलिभिजन कुनै मान्छेले ब्रोडकास्ट गरेको, कुनै ठाउँबाट ब्रोडकास्ट गरेको केही कुराहरू मैले घरमा गएर सुन्छु, त्यो पनि हो। कम्प्युटर सिस्टमबाट लिन सक्छु, कुनै एउटा डाटालाई मैले राख्छु, इन्फर्मेसनको रूपमा हुन्छ, कसैको मैले डाटा लिन सक्छु, त्यो पार्ट भयो। मोबाइल डिभाइसहरूबाट लिन सक्छौँ, त्यो पार्ट हुन सक्छ। इन्टरनेटबाट के हुन्छ? नेटवर्कको मार्फत हामीले के गर्छौँ भन्दा इन्फर्मेसन सेयरिङ गर्छौँ, त्यो पनि पार्ट रहेछ। वायरलेस टेलिफोन फ्याक्सहरूबाट पनि गर्न सकिन्छ। यो भनेको आइसिटीका लागि प्रयोग हुने साधनहरू। कोलाबोरेसन भनेको यस्तो, कोलाबोरेसन भनेको ग्रुप डिस्कसनको रूपमा तपाईँ र म अहिले ग्रुप डिस्कसनको रूपमा पढ्न सक्छौँ कि सक्दैनौँ? अहिले तपाईँ र म एउटा टेलिग्राममा माइक्रोसफ्ट टिममा जोइन भएर एक आपसको नलेज सेयर गर्ने, यानि कि कोलाबोरेटिभ रूपमा भनेकै त्यही हो है। ल, अब यो पार्टहरू भनेका आइसिटी टुल्सहरू है। अब टेक्स्ट बुक भने यो चाहिँ प्रविधि मैत्री हुनु पर्यो क्या। आइसिटी टुल्स टेक्स्ट बुक त्यस्तो होइन। यो आइसिटी टुल्स भनेको प्रविधिसँग सम्बन्धित। प्रविधि भनेको के हो त भन्नुहोस् त? प्रविधि भनेको सबै डिजिटल उपकरणहरू हुन सक्छन् होइन, कुनै एउटा नेटवर्किङ सिस्टमको हुनसक्छ, त्यो पार्ट हो नि त। बुकहरू सिस्टमसित जान्छ त? जाँदैन नि। हो, त्यो कारणले गर्दा रेडियो, टेलिभिजन, कम्प्युटर, मोबाइल फोनहरू होइन, इन्टरनेटहरू, वायरलेसहरू जस्तै टेलिफोनहरू हुन सक्छन्, हाम्रो फ्याक्सहरू हुन सक्छ, त्यसको मार्फत पनि हामीले इन्फर्मेसन एक्सचेन्ज गर्न सक्छौँ। यो भनेको आइसिटी टुल्स रहेछ। अब नेक्स्टमा हामी अगाडि बढौँ है, गाह्रो छैन। मोबिलिटी के हो भन्दा मोबाइल डिभाइसको सिस्टमबाट एक्सचेन्ज हुने। ल, अगाडि बढौँ है त। अब हामीसित केही मसित आइसिटीका एप्लिकेसनहरू छन्। के हो त आइसिटीको एप्लिकेसनहरू? जस्तै एउटा हामीसित मल्टिमिडिया हुनसक्छ। अर्को जस्तै ल, एउटा हस्पिटलमा आइसिटी प्रयोग गर्न सक्छु कि सक्दिनँ? सक्छु नि। हस्पिटलमा किन? जस्तै हामीसित विभिन्न टेक्नोलोजीहरू, इन्फर्मेसन डायग्नोसिसका कुराहरू हुन सके होइन, विभिन्न तरिकाको हामीले डिस्कसनको कुराहरू हुन सक्छ, त्यसमा राख्न सक्छौँ। अर्को भनेको त्यसै गरी मैले स्कुल लेभलमा राख्न सक्छु। के सोध्नु भएको छ? हुलाक यस्तो हो कि हुलाक हुनसक्छ। यस्तो प्रविधि मैत्री हेरौँ न। सरिता लामसाल्मी सुन्नु न, कोलाबोरेसन भनेको फेरि भन्नु न भन्नुभएको छ। सुन्नुहोस्, तपाईँ सुन्नु नै, म्यासेज मात्रै पठाइरहनु भएको छ। कोलाबोरेसन भनेको एउटा ग्रुप डिस्कसनको रूपमा रहने। जस्तै कोलाबोरेसन लर्निङ भनेको ग्रुपको रूपमा तपाईँ र म जोडिएर पढ्ने कुरा भनेको चाहिँ के हो त भन्दा कोलाबोरेसन, एक आपसको इन्फर्मेसन सेयरिङ गर्ने, कोलाबोरेटिभ हुने भनेको कोलाबोरेसन है। अर्को कसले यहाँ न्युज पेपर, यस्तो टुल्स टेक्नोलोजीसित रिलेटेड। टेक्नोलोजी भनेको के हो त? कुनै एउटा प्रविधि मैत्री इलेक्ट्रोनिक डिभाइस हुनसक्छ, नेटवर्किङ डिभाइस सिस्टमसित हुनसक्छ, त्यो पार्ट है। ल, अब आइसिटी एप्लिकेसनमा एउटा हस्पिटलमा प्रयोग गर्न सकिन्छ, एउटा शिक्षा क्षेत्र एजुकेसनमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको हाम्रो इन्डस्ट्रीहरूमा कसरी, इन्डस्ट्रीमा पनि हामीले जस्तै सिसी क्यामेराका सिस्टम हुन सके होइन, अथवा हामीले अरू तरिकाबाट पनि आइसिटी एप्लिकेसन लिन सक्छौँ। त्यसै गरी हाम्रो सपिङ मलतिर पनि के गर्न सक्छौँ? आइसिटी प्रयोग गर्न सक्छौँ होइन। त्यसै गरी बिजनेसमा गर्न सकिन्छ। त्यसै गरी हाम्रो मल्टिमिडियाका कुराहरूसित पनि आइसिटीको एप्लिकेसन जस्तै हस्पिटलमा प्रयोग गर्न सक्दो रहेछौँ, विद्यालयमा प्रयोग गर्न सक्छौँ, इन्डस्ट्रीमा प्रयोग गर्न सक्दो रहेछौँ, सपिङ मलतिर प्रयोग गर्न सक्छौँ, बिजनेसमा मल्टिमिडियाको एसेसतिर हामी के गर्न सक्छौँ? आइसिटी प्रयोग गर्न सक्छौँ। इन्फ्रास्ट्रक्चर भनेको विभिन्न तरिकाको, जस्तै कुनै एउटा डेभलप गर्न सक्यो, सिस्टमलाई बनाउन सक्यो भनेको के ब्याङ्क। अभियसली ब्याङ्क भनेको एउटा वित्तीय क्षेत्र, ब्याङ्क क्षेत्रमा पनि प्रयोग गर्न सक्छौँ, घरतिर पनि प्रयोग, सबैतिर आइसिटीको एप्लिकेसन अहिले जुनसुकै ठाउँमा प्रयोग गरिन्छ है। होटेल होस्, जुनसुकै क्षेत्र, जस्तै सिसिटिभीको सिस्टम, इन्फर्मेसन होइन, अथवा कुनै एप्लिकेसन मार्फत इन्फर्मेसन सेयरिङका कुराहरू हुन सके, त्यो पार्ट भनेको आइसिटी हो है। त्यसै गरी अब यो पार्ट हो भने अब क्वेसन हेरौँ है त।
आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हो। योभन्दा अगाडि धेरै पढिसकेको छ है सर। ल अब नेक्स्टमा हामी क्वेसन हेरौँ है त। क्वेसन अब एकदमै प्र्याक्टिस हुन्छ। द वर्ड, ल सबैले एन्सर दिनुहोस् है। द वर्ड कम्युनिकेसन इज डिराइभ फ्रम विच ल्याङ्ग्वेज? ग्रिक ल्याङ्ग्वेज, ल्याटिन ल्याङ्ग्वेज, फ्रेन्च ल्याङ्ग्वेज अथवा अरबिक ल्याङ्ग्वेज? ल सबैले एन्सर दिनुहोस्। द वर्ड कम्युनिकेसन इज डिराइभ फ्रम विच ल्याङ्ग्वेज? ल ग्रीक हो कि, ल्याटिन हो कि, फ्रेन्च हो कि अरबिक? अभियसली द वर्ड कम्युनिकेसन इज डिराइभ फ्रम ल्याटिन ल्याङ्ग्वेज। ल्याटिन भाषाको शब्द के हो त? कम्युनिकेसन हो है। द वर्ड कम्युनिकेसन इज डिराइभ फ्रम ल्याटिन ल्याङ्ग्वेज है। सबैले एन्सर दिनुहोस् है। ल अब नेक्स्ट क्वेसनमा लागौँ। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसनमा हाम्रो फुल फर्म अफ आइसिटी। आइसिटी को फुल फर्म के हो? आइसिटी को पूरा रूप के हो? फुल फर्म अफ आइसिटी इज भनेको छ। फुल फर्म अफ आइसिटी यानी कि आइसिटी को पूरा रूप के हो? इन्फर्मेसन एन्ड कम्युनिकेटिङ टेक्नोलोजी हुन्छ कि इन्फर्मेटिभ एन्ड कम्युनिकेटिङ टेक्नोलोजी हुन्छ कि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हुन्छ कि अथवा इन्फर्मेसन एन्ड कम्युनिकेटिभ टेक्नोलोजी? अब एकदमै ध्यान दिनुहोस् है। के हो त? आइसिटी को फुल फर्म भनेको के हुन्छ? ल सबैले मिलाउनु भएको छ। भेरी भेरी गुड है। के हो त भन्दा अब्जेक्टिभ नम्बर सी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हाम्रो के हो त भन्दा आइसिटी को फुल फर्म हो। आइसिटी फुल फर्म अफ आइसिटी इज इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। अगाडि बढौँ है। अब नेक्स्ट क्वेसन छ हामीसित अब्जेक्ट नम्बर सी है। अब नेक्स्ट क्वेसनमा व्हिच अफ द फलोइङ इज कन्टेन्ट अफ कम्युनिकेसन? ल तलको मध्ये कुन चाहिँ कम्युनिकेसनको कन्टेन्ट हो? नोइज हो, मिडिया हो, म्यासेज हो, फिडब्याक हो? ल कम्युनिकेसनको कन्टेन्ट ल भन्नुहोस् त। नोइज हुन्छ कि मिडिया? मेनली कन्टेन्ट है। मेन कन्टेन्ट के हुन सक्छ? कन्टेन्ट एउटा वे होइन, प्रोसेस होइन, कन्टेन्ट सोधेको छ। कन्टेन्ट के हो? कम्युनिकेसनको कन्टेन्ट के हुन्छ? नोइज हुन्छ, मिडिया हुन्छ, मेसेज हुन्छ, फिडब्याक। कम्युनिकेसनको लागि हामीले के कन्टेन्ट लिन्छौँ भन्न खोजेको? नोइज कन्टेन्ट लिन्छौँ कि मिडिया लिन्छौँ कि म्यासेज लिन्छौँ कि फिडब्याक? नोइज, मिडिया, च्यानलहरू भनेको त प्रोसेस सिस्टम। कन्टेन्ट भनेको कम्युनिकेसनभित्रको कन्टेन्ट के होला भन्दा ल सबैले ट्राई गर्नुहोस् त। व्हिच अफ द फलोइङ इज कन्टेन्ट अफ कम्युनिकेसन भन्दा नोइज हुन्छ कि मिडिया हुन्छ कि म्यासेज हुन्छ कि फिडब्याक? अभियसली धेरैजनाले मिलाउनु भएको छ। कम्युनिकेसनको कन्टेन्ट म्यासेज, नोइज, मिडिया, फिडब्याक भनेको त एउटा टुल्स, एउटा वे हो। तर म्यासेज भनेको त कन्टेन्ट हो है। जो कारणले गर्दा व्हिच अफ द फलोइङ इज कन्टेन्ट अफ कम्युनिकेसन भन्यो भने के रहेछ त? म्यासेज रहेछ। ल अब नेक्स्टमा यो पार्ट सक्यो है। अगाडि बढौँ। आउँछ अब सबैको हेर्न चाहिँ भ्याइँदैन है। म्यासेज आउँछ कि आउँदैन भन्नुभएको छ। सबैको आएको छ है। अगाडि बढौँ है त। ल आइसिटी इज कम्प्राइजेज अफ। आइसिटी भनेको के ले बनेको हुन्छ भन्छ र यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। आइसिटी इज कम्प्राइजेज अफ भनेर यो क्वेसन सोध्न नि सक्छ। एउटा इन्फर्मेसन टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजी, वेब बेस्ड टेक्नोलोजी, बोथ ए एन्ड बी भन्छ। ल आइसिटी के ले बनेको हो भनेको सोधे हो है यो प्रश्न। आइसिटी के ले बनेको भनेर सोध्न खोजेको। एउटा इन्फर्मेसन टेक्नोलोजी हो कि कम्युनिकेसन टेक्नोलोजी हो कि वेब बेस्ड अथवा बोथ एन्ड बी? अभियसली हाम्रो के छ त भन्दा जहिले पनि आइसिटी दुईटा पार्ट, एउटा इन्फर्मेसन टेक्नोलोजी, अर्को कम्युनिकेसन टेक्नोलोजी। भनेपछि कुन भयो त भन्दा अब्जेक्टिभ नम्बर डी इन्फर्मेसन टेक्नोलोजी पनि हो, कम्युनिकेसन यो ए पनि हो, बी पनि हो। भनेपछि हामीलाई के दिएको छ भन्दा बोथ ए एन्ड बी दिएको छ। भनेपछि हाम्रो सही उत्तर के रहेछ त? अब्जेक्टिभ नम्बर डी बोथ ए एन्ड बी है। यो भनेको हाम्रो सही उत्तर अब्जेक्टिभ नम्बर डी रहेछ। अब नेक्स्टमा लागौँ। व्हिच अफ द शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि आइसिटी इन एजुकेसन भन्छ है। ल यहाँसम्म केही छ कन्फ्युजन? क्वेसन यस्तै हो तर यस्तो हो अझै हामी प्र्याक्टिस गर्छौँ। अहिले यतिलाई मात्रै होइन, अरू दिनमा हामी अझै पढ्छौँ है। तपाईँहरू ढुक्क हुनुहोस् न। सकेसम्म मेरो म बेस्ट दिन्छु तपाईँहरूलाई है। तपाईँले उ गर्नु पर्दैन। हरेक कन्टेन्ट पढिसकेपछि म तपाईँहरूलाई त्यसको गराउँछु। आज थोरै कन्टेन्ट छ, फेरि सबै कन्टेन्ट पनि भ्याइँदैन है। के छ कन्फ्युजन यहाँसम्म? यस्तो हो क्या, इङ्ग्लिस नेपाली नभन्नुहोस् है। क्वेसन धेरै इङ्ग्लिसमै आएको छ है। त्यो कारणले गर्दा मैले यस्तो भन्न खोजेँ, तपाईँहरूलाई फ्यामिलियर इङ्ग्लिसमै बनाउँछु सकेसम्म। यस्तो हो, तपाईँले अहिले च्याप्टर पढ्दा गाह्रो, अब पढ्दै जाँदा झन् इङ्ग्लिस सजिलो हुँदै जान्छ है। त्यो कारणले गर्दा अलिक एक दिन दुई दिन दुःख गर्नुपर्छ, अर्को दिनदेखि इङ्ग्लिस सजिलो हुन्छ है। ल
अब शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि आइसिटी इन एजुकेसनमा अगाडि बढौँ। के हो त आइसिटी इन एजुकेसन भनेको सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी सिक्ने र सिकाउने प्रक्रियालाई शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनिन्छ। हेर्नुहोस् है, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि आइसिटी इन एजुकेसन भनेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी सिक्ने र सिकाउने प्रक्रियालाई शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनिन्छ। भनेको कुनै शैक्षिक क्षेत्रमा यदि शिक्षा प्रदान गर्दा हामीले प्रविधि प्रयोग गर्छौँ भने, सुन्नुहोस् है, हामीले यदि शिक्षा क्षेत्रमा पढाउँदा अथवा सिक्ने प्रक्रियामा प्रविधि प्रयोग गर्नु भनेको शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि हो है। त्यसै गरी अब यो पाठ हेर्नुहोस् त, प्रविधि मैत्री छ नि त, प्रविधि मैत्री अन्तर्गत चाहिँ यदि हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउँछौँ, त्यसको पहुँच बढाउँछौँ भने त्यसलाई हामी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनिन्छ है। ल के भन्नुभएको छ, ल मेरो नि एसएमएस, ल सोध्नुहोस्, सबैलाई केही कन्फ्युजन सोध्नुहोस्, मात्र अगाडि बढौँ है, किनकि टाइम लिमिटेड छ, हामीले धेरै कुरा पढ्नुपर्छ, त्यो कारणले गर्दा। ल है त, यो पार्ट भयो। अब त्यसो भए शिक्षण सिकाइमा यो परिचय पढिसकेपछि अब नेक्स्टमा हामी नेपालको शिक्षामा सूचना तथा सञ्चार प्रविधिको बारेमा एकदमै ध्यान दिनुहोस् है। नेपालको शिक्षामा सूचना तथा सञ्चार प्रविधिको बारेमा अब हामी पढ्छौँ। ल फर्स्ट पोइन्टमा के छ भन्दा, नेपालमा सन् 2010मा सूचना तथा सञ्चार प्रविधि नीति लागू गरिएको, भनेको 2072 सित रिलेटेड गरेको है मैले। ल अब नेक्स्टमा 2010-57मा 2010मा यो सबै सनमा छ है यसमा पढ्दा, किनभने यो सबै सूचना प्रविधिको कुराहरू मैले उसबाट लिएको, गुगल सिस्टमबाट, हाम्रो एजुकेसन मिनिस्ट्रीको वेबसाइटहरूबाट मैले सबै तान्नु पर्ने हुन्छ, त्यो कारणले गर्दा यसबाट लिएको। ओके ल नेपालमा सन् 2010मा सूचना तथा सञ्चार प्रविधि नीति लागू गरिएको, उक्त नीतिको संशोधन सन् 2075मा गरिएको थियो। सुन्नुहोस् है, नेपालको योबाट क्वेसन सोध्न सक्छ है, सोध्न सक्छ। नेपालमा सन् 2010मा सूचना तथा सञ्चार प्रविधि नीति लागू गरिएको, उक्त नीतिको संशोधन सन् 2015मा गरिएको थियो। ल अब नेक्स्टमा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग विभिन्न योजनाबाट सुरुवात गरिएको थियो। सुन्नुहोस् है, नेपालको शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग विभिन्न आयोजनाबाट अथवा योजनाबाट, कार्यक्रमबाट सुरुवात गरिएको थियो। यतिको नि छिटो त भएको छैन होला है। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग के को मार्फत, विभिन्न योजना मार्फत, विभिन्न कार्यक्रम। जस्तै योजना के छन् भन्यो भने, एउटा योजना भनेको 10th प्लान 2002 देखि 2007 सम्मको एउटा 10th प्लान हो है। त्यसै गरी दोस्रो प्लानमा एउटा 10औं प्लान भन्ने थियो, जुन 2002 देखि 2007 सम्म लागि थियो। सेकेन्डमा अर्को 3 इयर अन्तरिम प्लान TYE भन्छ है, 3 इयर अन्तरिम प्लान, 3 वर्षे अन्तरिम कार्य योजना गरिएको थियो, जुन 2007 देखि 2010, 2010 देखि 2013 सम्म यो पार्ट हो। हेर्नुहोस् है, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग विभिन्न आयोजनाबाट सुरुवात, एउटा 10औं प्लान 2002 देखि 2007 सम्म रह्यो, 3 इयर अन्तरिम प्लान 2007 देखि 2010, 2010 देखि 2013 सम्म। अब अर्को योजना के थियो भन्दा, स्कुल सेक्टर रिफर्म प्लान SSRP भन्छ, जुन 2009 देखि 2015 सम्म लागू गरिएको थियो। सुन्नुहोस् है, आयोजनाहरू के छन्, एउटा पोइन्टमा 10th प्लान 2002-2007 छ हैन, अर्को पोइन्टमा 3 वर्ष अन्तरिम आयोजना जुन 2007 देखि 2010, 2010 देखि 2013 गयो। अर्को योजना भनेको स्कुल सेक्टर रिफर्म प्लान SSRP जुन 2009 देखि 2015 सम्म रह्यो। अब नेक्स्टमा अर्को भनेको स्कुल सेक्टर डेभलपमेन्ट प्लान है, स्कुल सेक्टर डेभलपमेन्ट प्लान भनेको यो 2023 है। ल स्कुल सेक्टर SSDP यो 2016 देखि 2023 भएको, यहाँ फेरि उता लगिने है मैले, फेरि गजाङगुजुङ होला। स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्यो भने SSDP भन्यो भने के हो त भन्दा 2016 देखि 2023 सम्मको चाहिँ हाम्रो के हो त भन्दा स्कुल सेक्टर डेभलपमेन्ट प्लान हुन्छ। एकैछिन है, मेरो यहाँ अलिकति उ भयो।
ल यो पार्टमा यहाँसम्म हामीले गएका छौँ है। अब स्कुल सेक्टर भनेको क्षेत्र क्या, विद्यालयको क्षेत्रसँग भनिदिएको है। ल स्कुल सेक्टर डेभलपमेन्ट प्लान एसएसडिपी भनेको नि 2016 देखि 2023 सम्म जाने भयो। अर्को भनेको ल यहाँसम्म बुझ्यो। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्यो भने 10 प्लान 2002 देखि 2007, 3 वर्ष अन्तरिम प्लान 2007 देखि 2010, 2010 देखि 2013, स्कुल सेक्टर रिफर्म प्लान विद्यालयको क्षेत्रलाई अलिकति रिफर्म गर्नु पर्यो भने हामीले 2009 देखि 2015 सुरु गरेको थियो। स्कुल सेक्टर डेभलपमेन्ट प्लान जुन अहिले रनिङमा छ एसएसडिपी 2016 देखि 2023 सम्म है। अब त्यसै गरी अर्को के गर्यो भन्दा नेपाल सरकारको शिक्षा मन्त्रालयले नेशनल करिकुलम फ्रेमवर्क एनसीएफ को सहायतामा सूचना तथा सञ्चार प्रविधिलाई विद्यालयका शिक्षामा विषय साथै स्रोतको रूपमा प्रयोग गरेको थियो। तपाईहरुलाई कसैलाई इङ्ग्लिस के भन्नु यो कन्टेन्ट इङ्ग्लिसमा पढ्नुस् त ल, कति गाह्रो हुँदो रहेछ। म भोलि ल्याइदिन्छु है त तपाईहरुलाई। ल अब हेर्नुस् त नेपाल सरकारको शिक्षा मन्त्रालयले नेशनल करिकुलम फ्रेमवर्क एनसीएफ को सहायतामा सूचना तथा सञ्चार प्रविधिलाई विद्यालयको शिक्षा विषय साथै स्रोतको रूपमा प्रयोग गरेको थियो भन्छ। यो योजनाहरू तपाईलाई नेपाल सरकारको शिक्षा मन्त्रालय कहिले भन्दा नेशनल करिकुलम फ्रेमवर्क एनसीएफ को सहायतामा चाहिँ के गरिएको भन्दा सूचना तथा सञ्चार प्रविधिलाई विद्यालयमा सुन्नुस् है एनसीएफ को सहायतामा अब शिक्षा क्षेत्रमा विद्यालयमा के गरिएको त भन्दाखेरि यसलाई के गरिएको भन्दा एउटा विषय अथवा स्रोतको रूपमा पढेको है। खै के भनौँ बुकमा खोज्दा केही भेटाउँदिन हो, त्यही भएर बुझ्नुस् यहाँ केही कन्टेन्टहरू छ यो मैले कुनै वेबसाइटको मार्फत तानेर ल्याएर राखेको। हजुरहरू अब फेरि यो सरले के पढायो भन्नु होला, सबै कुरा बुकमा भेटिन्छ भन्ने हुँदैन सरमेमहरू है। केही कुराहरू आफूले राखेको कुराहरू यसमा हेर्नुहोस्। कसैले इङ्ग्लिस डेट भन्नुभएको छ है, वेबसाइटमा 2007 2010 दिएको छ। अब यसलाई फेरि कन्टेन्टमा लाँदा यो 2012 2000 उसमा बनेर आउँछ है। 2000 जस्तै 2023 को एक्ज्याक्ट डेटमा के आउँछ आउँदैन नि, तर हाम्रो वेबसाइटमा त्यसरी रिलेट गरेर राखेको हुन्छ है। अब जस्तै मिल्ने त 2057 मा आइहाल्यो है। त्यो कारणले गर्दा यसलाई उसमा अलिकति मिलाउन गाह्रो भएकोले हो। ल अब त्यस पछाडि अब नेक्स्टमा हामी लाग्छौँ के छ भन्दा अर्कोमा एसएलसी परीक्षाको नतिजा प्रकाशन गर्न सन् 1981 मा प्रथम पटक शिक्षा क्षेत्रमा राष्ट्रिय कम्प्युटर केन्द्रको सहायतामा कम्प्युटर प्रयोग भएको थियो। सुन्नुस् है, सँगसँगै हामी हेर्दैछौँ एसएलसी परीक्षामा हुन्छ को नतिजा प्रकाशन गर्न सन् 1981 मा के गरेको त भन्दा प्रथम पटक शिक्षा क्षेत्रमा राष्ट्रिय कम्प्युटर केन्द्र कम्प्युटर केन्द्रको सहायतामा कम्प्युटर प्रयोग भएको थियो। अहिले यहाँ सनमा छ है, सुन्नुस् है मैले थोरै भने अहिले यहाँ सबै मेरो कन्टेन्टमा शिक्षामा सूचना तथा सञ्चार प्रविधि नेपाल सरकारको उसमा सबै हाम्रो केमा छ भन्दा सनमा छ है। त्यो कारणले गर्दा 20 सम्म ल्याउन अलिकति गाह्रो पर्छ। बरु पछि म तपाईलाई कन्भर्ट गरेर अलिकति बढीमा ल्याइदिउँला, अहिले यसमा गाह्रो हुन्छ। ल एसएलसी परीक्षाको भन्न खोजेको यो चाहिँ हाम्रो विद्यालय क्षेत्रको शिक्षा क्षेत्रमा पहिलोचोटि एसएलसी परीक्षाको नतिजा प्रकाशन गर्न सन् 1981 मा प्रथम पटक शिक्षा क्षेत्रमा राष्ट्रिय कम्प्युटर केन्द्रको सहायतामा कम्प्युटर प्रयोग भएको थियो। अब त्यसै गरी सन् 1995 बाट विद्यालयमा कम्प्युटर विषय अध्यापन गराउन सुरुवात गरिएको थियो है। त्यसै गरी अर्को छ सन् 2007 मा है। ल सुन्नु हजुरहरू बुझ्न चाहनुहुन्न सर मैले भने है। अब हजुरहरू धेरै एक्सप्लेनेसन गर्नुहुन्छ, बढी सोध्नुहुन्छ, मैले तपाईहरुलाई बेस दिइरहेको छु, हजुरहरूले उसमा नगर्नुहोस् है। ल सन् 1995 बाट विद्यालयमा कम्प्युटर विषय अध्यापन गराउन सुरु गरिएको थियो है। त्यसै गरी सन् 2007 मा ओपन लर्निङ अर्गनाइजेसन ओएलई को सहायतामा नेपाल सरकारले वान ल्यापटप पर चाइल्ड ओएलपीसी कार्यक्रम ल्याएको थियो, जुन 6 वटा जिल्लाका 26 वटा प्राथमिक जिल्लामा प्रयोग गरिएको थियो। सुन्नुहोस् है, पहिलोचोटि कम्प्युटर शिक्षा क्षेत्रमा कम्प्युटर कहिलेदेखि भन्यो भने सन् 1981 मा के गर्ने त भन्दा एसएलसी परीक्षाको
है एसएलसी परीक्षाको नतिजा प्रकाशन गर्न। अर्को सन् 1995 मा अब विद्यालयमा चाहिँ एउटा कम्प्युटर विषय के गर्ने त भन्दा अध्यापन गराउन सुरु गरिएको थियो। सन् 2007 मा ओपन लर्निङ अर्गनाइजेसन ओएलई को सहायतामा नेपाल सरकारले 1 ल्यापटप पर चाइल्ड ओएलपीसी कार्यक्रम ल्याएको थियो है। त्यसैगरी जुन 6वटा जिल्लाका 26वटा प्राथमिक जिल्लामा प्रयोग गरिएको थियो। त्यसैगरी नेपालमा प्रयोग गरिएका आइसिटी प्रोजेक्टहरू के हुन् त? अब नेपालमा चाहिँ सूचना तथा सञ्चार प्रविधिका आयोजनाहरू के छन् त त्यो हेरौँ है त। त्यसमा एउटा ओपन लर्निङ एक्सचेन्ज भन्ने एउटा प्रोग्राम चलाइएको थियो प्रोजेक्ट। त्यसैगरी अर्को ओएलपीसी 1 ल्यापटप पर चाइल्ड भन्ने एउटा कार्यक्रम ल्याइएको थियो। नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट भन्ने एउटा कार्यक्रम ल्याइएको थियो। अर्को ह्युमन रिसोर्स अर्गनाइजेसन भन्ने नेपालमा ल्याइएको थियो है। अब यो पार्ट है तपाईहरुलाई सुन्नुस्, यही पार्ट यो मैले एउटा कन्सेप्टको रूपमा दिएको हो हजुरहरुलाई है। यसरी कन्सेप्टको रूपमा दिनु भनेको तपाईहरुलाई यो टोटल कन्टेन्ट तपाईहरुको सिलेबसमा यसरी राखेको छैन। तपाईहरुलाई सूचना तथा सञ्चार प्रविधि शिक्षा क्षेत्रमा भनेकोले नेपालमा के छ त मैले त्यो इन्फर्मेसन दिन खोजेको है। तपाईहरुलाई सिधै आइसिटी इन एजुकेसन भनेर पढाएको छ, तर मैले तपाईहरुलाई के गरेको भन्दा मुनिबाट है बेसिक लेभलबाटै पढाउनु भनेर राखेको है। तपाईहरु एकदम उ गर्नुहुन्छ के, फेरि धेरै उ नगरौँ, तपाईहरुलाई अलिकति बढी भइहाल्छ। तपाईहरु सुन्नुस्, यो कन्टेन्टमा खासै सिलेबस कन्टेन्ट होइन है। तपाईहरुलाई जति सक्दो यो पार्टहरु मैले बेस लेभलबाटै जानु, शिक्षा क्षेत्रमा के छ त भनेर बेस लेभलबाट जान खोजेको है। ल अब त्यसो भए अब नेक्स्टमा अब हामी इन्फर्मेसन टेक्नोलोजी सोसाइटी नेपाल आइएसटिएन भनेको चाहिँ यो के छ भन्दा यो पनि एउटा नयाँ कार्यक्रम हो। यो पार्ट चाहिँ हाम्रो शिक्षामा सूचना तथा सञ्चार यो भयो है। अब हामी नेक्स्टमा अब हाम्रो यो चाहिँ बेसिक लेभलको कुरा भयो। अब हामी टोटली कन्टेन्ट भित्र छिर्छौँ है। ल शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उद्देश्य हामीले एउटा परिचय हेर्यौँ। अब उद्देश्यको रूपमा है शिक्षामा आइसिटी इन एजुकेसन भनेको के हो त्यो पनि हेर्यौँ। अब शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उद्देश्य के हो त त्यो पनि हेरौँ है त। लास्टमा हाम्रो योसित सम्बन्धित पनि क्वेसन छ है, यसको बारेमा पनि क्वेसन हामी पढ्छौँ। ल अब अनलाइनको माध्यमको शिक्षा सबैको पहुँचमा पुर्याउन यसको उद्देश्य हेर्नुस् है। यसको उद्देश्य के छ? अनलाइन माध्यमको शिक्षा सबैको पहुँचमा पुर्याउन एउटा उद्देश्य हो। अर्को उद्देश्यमा शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न अर्को उद्देश्य हो है। अर्को गरी शिक्षण सिकाइको गुणस्तर बढाउन अर्को एउटा। अर्को भनेको शिक्षा प्रणालीलाई पारदर्शिता बनाउन भन्न खोजेको शिक्षा क्षेत्रमा जे जति कुराहरू हुन्छन् सबै प्रशासनिक कुराहरू धेरै होलान्, त्यो प्रणालीलाई एउटा पारदर्शिताको रूपमा बनाउन पनि यसको उद्देश्य यसको प्रयोग गरिन्छ। त्यसैगरी अर्कोमा शिक्षक र विद्यार्थी बीच प्रविधि मैत्री, विद्यार्थीलाई प्रविधि मैत्री बनाउन, एउटा स्टुडेन्ट होस् एउटा टिचरलाई एउटा टेक्निकल रूपमा एउटा टेक्नोलोजी रूपमा उनीहरूलाई परिवर्तन गर्नको लागि पनि यो प्रयोग गरिन्छ है। त्यसैगरी अर्को विद्यालयलाई प्रविधि मार्फत गुणस्तर शिक्षा प्रदान गर्न पनि भनिन्छ है। त्यसैगरी ल यो चाहिँ उद्देश्य हो है। अनलाइन माध्यमको शिक्षा सबैको पहुँचमा पुर्याउन एउटा उद्देश्य हो। शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न पनि यसको उद्देश्य हो। शिक्षण सिकाइको गुणस्तर बढाउन पनि यसको उद्देश्य हो। शिक्षा प्रणालीलाई पारदर्शिता बनाउनु पनि यसको गुणस्तर हो। शिक्षक र विद्यार्थीलाई प्रविधि मैत्री बनाउनु पनि यसको उद्देश्य हो। विद्यार्थीलाई प्रविधि मार्फत गुणस्तर शिक्षा प्रदान गर्न पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको उद्देश्य हो है। यो पार्ट भनेको सूचना तथा सञ्चार प्रविधिको उद्देश्य रहेछ केमा भन्दा शिक्षामा किन प्रयोग गरिन्छ भन्ने कुरा यसमा हेरौँ। गाह्रो कुरा छैन है। अब त्यसै गरी शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता किन? हामीले कोर्स अनुसारै गइरहेको छौँ है सर मेमहरु। उद्देश्य पढ्नु पर्थ्यो, आवश्यकता पढ्नु पर्थ्यो, सबै कुरा। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकतामा एउटा आवश्यकता भनेको के हुन सक्छ भन्दा शिक्षण सिकाइको गुणस्तर बढाउने एउटा आवश्यकता हुन सक्छ। अर्को है त्यसैगरी अर्को छ विज्ञान तथा प्रविधिको विकाससँगै शिक्षालाई प्रवर्धन गर्न भन्न खोजेको। अहिले साइन्स यो लेभल पुगिसक्यो, हामीले एउटा प्रिमिटिभ वेमा पहिलाकै युगको शिक्षा प्रदान गर्यौं भने सहज भयो त
भएन नि त होइन। भनेपछि के रहेछ त भन्दा यदि हामीले सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको आवश्यकता के हो त भन्दा समय सापेक्ष अनुसारको एउटा शिक्षा प्रदान गर्नु पर्ला, अथवा विज्ञान तथा प्रविधि साइन्स एन्ड टेक्नोलोजिकल युक्तको एउटा शिक्षा प्रदान गर्नु पर्ला, त्यसको लागि सूचना तथा सञ्चार प्रविधिको आवश्यकता छ। त्यसै गरी विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि गर्न किन हो त भन्दा जस्तै पहिला पहिला के हुन्थ्यो भन्दा एउटा किताब हुन्थ्यो है, एउटा किताबमा के हुन्थ्यो सबै कुराहरू मैले यदि केही कन्टेन्ट पढ्नु पर्यो भने, जस्तै मैले साइन्सको बुकको पढ्नु पर्यो भने मसित त्यही एउटा साइन्स बुक थियो नि, एक्स्ट्रा कुरा थियो त थिएन। तले अहिले मैले के छ भन्दा यसरी इन्फर्मेसन टेक्नोलोजी आइटीका कुराहरू हुँदा मैले कुनै कम्प्युटरमा इन्टरनेटको सहायताबाट धेरै कुरा त्यो साइन्सका कुराहरू खोज्न सक्छु। जस्तै मेरो सोच्ने क्षमता, मैले सिक्ने क्षमता पनि अभिवृद्धि हुन सक्छ। हो, त्यो कारणले गर्दा यदि शिक्षा क्षेत्रमा हामीले सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्यौँ भने त हाम्रो सोच्ने क्षमता पनि के हुँदो रहेछ भन्दा अभिवृद्धि हुँदो रहेछ है। अब समय सापेक्ष अनुसारको गुणस्तर शिक्षा प्रदान गर्न अहिले कहाँ जुग पुगिसक्यो, कहाँ 21औं शताब्दीको युगमा आइसकेछौँ। त्यही 19औं शताब्दी 20औं शताब्दीको त्यही कपी डट पेन त्यही बुकको मात्रै कुरा गरेर त भएन। हामीले एउटा प्रविधि मैत्री शिक्षा प्रदान गर्न पनि हामीलाई के आवश्यकता पर्छ भन्दा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता पर्छ। अर्को शिक्षण विधि सहज, प्रभावकारी र गुणस्तर बनाउने सिक्ने एउटा सहज विधि हुन सक्छ। सिक्नलाई एउटा पढाउनको लागि एउटा विधिहरू सहज हुन सक्छन्, सिक्ने कुराहरू प्रभावकारी हुन सक्छन्, सिकाउने कुराहरू गुणस्तर हुन सक्छन्। त्यो पाठले गर्दा पनि शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता छ। अर्को दूर शिक्षालाई प्रवर्धन गर्न डिस्टेन्स लर्निङ, जुन अहिले तपाईँ र म बसेका छौँ नि, इनकेस तपाईँहरू सबै काठमाडौँ आउनु परेको भए कति गाह्रो हुन्थ्यो। तर अहिले शिक्षामा हामीले यसरी आइसिटी कुराहरू, आइसिटी सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा आज हामी भर्चुअली रूपमा फिजिकल चाहिँ होइन, भर्चुअली रूपमा फेस टु फेस छौँ। यो भनेको के हो त भन्दा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग हो नि। पहिले जस्तो फिजिकली रूपमै जाने सिस्टम राखेको भए त यस्तो हामीलाई सहज हुँदैन थियो। तर अहिले शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्दा के भयो त भन्दा दूर शिक्षालाई प्रवर्धन गर्यो। अर्को विद्यालयलाई प्रविधि मैत्री बनाउन पनि यसको आवश्यकता छ। हेर्नुहोस् त, सूचना तथा सञ्चार प्रविधिको आवश्यकता के रहेछ? शिक्षण सिकाइको गुणस्तर बनाउन आवश्यकता रहेछ। विज्ञान तथा प्रविधिको विकाससँगै शिक्षालाई प्रवर्धन गर्न आवश्यकता रहेछ। विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि गर्न आवश्यकता रहेछ। समय सापेक्ष अनुसार गुणस्तर शिक्षा प्रदान गर्न यसको आवश्यकता रहेछ। शिक्षण विधि सहज, प्रभावकारी र गुणस्तर बनाउन आवश्यकता रहेछ। रिपु सिंह घरती मगरमिस तपाईँ छोडिँदा हुन्छ है। तपाईँले धेरै भयो, धेरै 15 मिनट भएको छ मैले पढाएको है। हजुरहरू जोलाई धेरै हुन्छ उहाँहरू जाँदा हुन्छ है, किनभने पढ्ने कन्टेन्ट धेरै छ, समय कम छ। तपाईँहरू एकदम नाम निकाल्ने हो भने ज्यान दिन रात दिउँसो सबै दिन सक्ने हुनुपर्छ। हजुरहरू 5 मिनट पढेपछि भयो भन्ने सरमेमहरूलाई गाह्रो छ है। दूर शिक्षालाई प्रवर्धन गर्न, अर्को विद्यालयलाई प्रविधि मैत्री बनाउन चाहिँ हाम्रो के हो त भन्दा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता हो। ल यो पाठ है के छ गाह्रो? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उद्देश्य के बुझ्यो, अर्को आवश्यकता बुझ्नुभयो। इङ्ग्लिस भन्नुभएको छ यस्तो हो कि इङ्ग्लिस हामीले के भन्छौँ भन्दा मैले यो कन्टेन्ट चाहिँ किन राखेको भन्दा इङ्ग्लिसमा यो कन्टेन्ट भन्नुभन्दा नेपालीमा छोटकरीमा बुझाउँदा अलिक सहज हुन्छ भनेर हो है। इङ्ग्लिस पढ्ने एकछिनमा जति पनि पढाउँला नि इङ्ग्लिसमा है। ल यो पाठ भनेको चाहिँ हामीले यो पढ्यौँ भने अब त्यसै गरी शिक्षण सिकाइमा यसको महत्त्वहरू के छ त? किन हो त? महत्त्व, उद्देश्य, आवश्यकता लगभग कुराहरू एउटै हो है। आवश्यकताको कुरा, महत्त्वको कुरा यानि कि उद्देश्यको कुराहरू लगभग उस्तै छ। अब हेर्नुहोस् है, यसको इम्पोर्टेन्सहरू के हो? एसएस अनलाइन कोर्सेस भनेको एउटा प्रविधि मैत्रीको एउटा कोर्सहरू शिक्षाहरू लिनको लागि है। डिस्टेन्स लर्निङको लागि है, डिस्टेन्स लर्निङ दूर शिक्षाको लागि पनि यसको महत्त्वपूर्ण छ। इलेक्टिभनेस भनेको एउटा इफेक्टिभ क्वालिटिभनेस हुन सक्छ। ई लर्निङ, ई सिकाइ, ई लाइब्रेरी, ई पुस्तकालयका कुराहरू हुन सक्छन्। कोलाबोरेटिभ लर्निङ भनेको ग्रुप डिस्कसनको रूपमा पढ्न सक्ने तरिका हुन सक्छ। मल्टिमिडिया जस्तै हाम्रो अडियो, भिडियो, टेक्स्ट, एनिमेसन, ग्राफिक, पिक्चरहरूका कुराहरू लिन सकिन्छ भनेपछि यो भनेको आइसिटीको महत्त्व हो। के को लागि भन्दा अनलाइन कोर्सको लागि महत्त्व हुन सक्छ, डिस्टेन्स दूर शिक्षाको लागि हुन सक्छ, एउटा इफेक्टिभनेस इलेक्टिभनेसको कुराहरूका हुन लागि सक्छन्, ई सिकाइ, ई लाइब्रेरीका कुराहरू हुन सक्छन्। यो अगाडि पनि पढेको
मैले छोटकरीमा भने है कोलाबोरेटिभ लर्निङ, मल्टिमिडिया रिसोर्स। यो ई लाइब्रेरी र ई लर्निङ पछि त पढ्नु छ। सुन्नु, ई लर्निङ भनेको कुनै एउटा विद्युतीय उपकरण प्रयोग गरी इन्टरनेट प्रयोग गरी एउटा सिक्ने प्रक्रिया भनेको ई लर्निङ, ई सिकाइ हो। ई लाइब्रेरी, ई पुस्तकालय भनेको चाहिँ के हो त भन्दा हाम्रो के बुझिन्छ भन्दा ई पुस्तकालय भनेको चाहिँ कुनै विद्युतीय रूपमा चाहिँ केही कुराहरू हामीले राखिएको छ भने है, विद्युतीय रूपमा कुनै कुरा चाहिँ हामीले राखेको छौँ, इलेक्ट्रोनिकली रूपमा कुनै ठाउँमा स्टोर गरेका छौँ र त्यो एसेस गर्न इन्टरनेट आवश्यकता पर्छ भने त्यो भनेको ई लाइब्रेरी। जस्तै हामीले वेबसाइटहरूमा जुन डकुमेन्टहरू, इबुकहरू पढ्छौँ नि होइन, त्यही सिस्टम हो। विद्युतीय रूपमा कुनै कुराको जानकारी, ज्ञान, सिकाइसिप राखिएको हुन्छ र त्यसलाई इन्टरनेटबाट लिन्छ भने त्यो भनेको ई लाइब्रेरी भयो। अर्को कोलाबोरेटिभ लर्निङ भनेको एउटा के हो त भन्दा ग्रुप डिस्कसनको रूपमा पनि लिन सक्छौँ होइन। अर्को मल्टिमिडिया रिसोर्सेस भनेको अडियो लिन सक्छौँ, भिडियोका कुराहरू हुनसक्छ, टेक्स्ट, एनिमेसन, ग्राफिक्स, धेरै कुराहरू लिन सकिन्छ। भनेपछि आइसिटीको इम्पोर्टेन्स के रहेछ त भन्दा अनलाइन कोर्स लिन महत्त्व रहेछ, डिस्टेन्स लर्निङका लागि महत्त्व रहेछ, इलेक्टिभनेसका कुराहरू रहेछन्, ई लर्निङ ई लाइब्रेरीको रहेछ, कोलाबोरेटिभ लर्निङको रहेछ, अर्को मल्टिमिडिया रिसोर्सेस रहेछ। ई लर्निङ ई लाइब्रेरीको मैले थोरै छोटकरीमा भने, यसको कन्टेन्ट अझै धेरै पढ्नु छ, मैले थोरै एकचोटि भनिहालेँ है। ई लर्निङ यानि कि ई सिकाइ, विद्युतीय उपकरण प्रयोग गरी इन्टरनेटको माध्यमबाट सिक्ने सिकाइ भनेको ई सिकाइ हो। ई लाइब्रेरी भनेको विद्युतीय रूपमा कुनै कुराको ज्ञान, जानकारी, सिकाइ सिपहरू चाहिँ त्यहाँ लगेर के गर्ने त भण्डार गर्ने अथवा त्यहाँबाट केही कुराहरू सिक्ने भनेकै के हो त भन्दा ई लाइब्रेरी यानि कि ई पुस्तकालयको हो। भनेपछि आइसिटीको इम्पोर्टेन्सका कुराहरू यो भयो। भनेपछि हामीले उद्देश्य पनि हेऱ्यौँ, आवश्यकता पनि हेऱ्यौँ, यसको महत्त्व पनि हेऱ्यौँ है त। भनेपछि अब यो सँगसँगै अब चुनौती चाहिँ के होला त, के हुन सक्छन् त चुनौती भन्दा यसको चुनौतीहरू हेरौँ है। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको चुनौती के हुन सक्छ भन्दा एउटा सीमित स्रोत तथा साधन हुनु। सीमित स्रोत भनेको जस्तै कम्प्युटरका स्रोत हुन सक्छन्, हार्डवेयर, सफ्टवेयर, ल्याबका कुराहरू कम हुन सक्ने एउटा चुनौती हुन सक्छ। अर्को प्राविधिक प्रशिक्षण कम हुनु। सुन्नुहोस् है, प्राविधिक प्रशिक्षण कम हुनु भनेको टेक्निकल ट्रेनिङहरू हो। सुन्नुहोस् है, टेक्निकल ट्रेनिङहरू कम हुनु, सीमित स्रोत तथा साधन हुनु, एउटा लाइब्रेरीका ल्याबको कुरा, कम्प्युटर, हार्डवेयर, सफ्टवेयरका कुराहरू कम हुनु पनि एउटा चुनौती हुन सक्छ। प्राविधिक प्रशिक्षण, कम्प्युटर छ, ल्याब छ, सबै कुराहरू छ, तर के गरिन्छ भन्दा प्राविधिक प्रशिक्षण, टेक्निकल एउटा ट्रेनिङ छैन भने यसले काम गर्यो त भएन नि त होइन हो। त्यो कारणले गर्दा हामीलाई यदि प्राविधिक प्रशिक्षण, टेक्निकल सपोर्ट, टेक्निकल ट्रेनिङ आउँदैन भने त्यसले हामीलाई के गर्दैन भन्दा कुनै कुरा हामीले चलाउन सक्दैनौँ इलेक्ट्रोनिक डिभाइसहरू। त्यो कारणले गर्दा प्राविधिक प्रशिक्षण कम हुनु पनि यसको चुनौती हो। नेक्स्टमा विद्युतीय उपकरण साथै इन्टरनेटमा पहुँच नपुग्नु, सबैभन्दा एउटा चुनौती के हो त भन्दा विद्युतीय उपकरण है। नेपालको केसमा अझ शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्दाखेरि है के हो त, किन यसको मजाको एउटा चुनौती के हो भन्दा इलेक्ट्रोनिक डिभाइस प्लस इन्टरनेट। अहिले हाम्रो क्षेत्रमा के छैन भन्दा एउटा विद्युत छैन, विद्युत भए पनि के छ भन्दा इलेक्ट्रोनिक डिभाइस छैन, इलेक्ट्रोनिक डिभाइस भए पनि मान्छेलाई इन्टरनेटको एक्सेस गर्ने ठाउँ छैन होइन, इन्टरनेटै भए पनि त्यो ठाउँमा गएर नेटवर्क टिप्न सक्ने क्षमता पनि छैन हो। त्यो कारणले गर्दा हेर्नुहोस् त सबैभन्दा बढी चुनौती भनेको एउटा के रहेछ त भन्दा एउटा विद्युतीय उपकरण र अर्को इन्टरनेट हो। यही दुईटा नपुग्नुमा नै शिक्षामा सूचना तथा सञ्चार प्रविधिको के हो त चुनौती हो है। त्यसैगरी सीमित अनुदान कायम हुनु। अब सूचना प्रविधिलाई प्रयोग गर्न विद्यालयमा अझ भनौँ प्रविधि प्रयोग गर्न त धेरै खर्च लाग्छ होइन, तर अझै पनि अहिले शिक्षा विभागहरूले, विद्यालयहरूले के बुझ्दैनन् भन्दा सूचना प्रविधि भनेको चाहिँ के हुन्छ भन्दा योभन्दा माथि अगाडि बढ्दैन है, यसले चाहिँ राम्रो गर्दैन भन्ने अलिकति कन्सेप्ट भएकोले यसमा हाम्रो अनुदान पनि के हुन्छ भन्दा कम हुन्छ है। त्यो कारणले गर्दा पनि एउटा चुनौती। अब पैसा धेरै लाग्छ, कम्प्युटर किन्नु पर्यो, ल्याब बनाउनु पर्यो, ल्याबलाई एउटा पार्ट राख्नु पर्यो, ल्याबलाई एउटा मेन्टेनेन्स गर्नु पर्यो, त्यसमा टेक्निकलले सपोर्टहरू चाहियो, त्यसको लागि के छ भन्दा धेरै अनुदानहरू चाहिन्छ, तर त्यसको अनुदान कम हुनु, बजेटहरू कम छुट्याउनु भनेको नि के हो त भन्दा यसको चुनौती हो। अर्को शिक्षक प्रविधि उन्मुख नहुनु, टिचरहरू टेक्निकल नहुनु अर्को पार्ट। अर्को सीमित प्राविधिक समर्थन हुनु भनेको एउटा टेक्निकल सपोर्ट पनि कम हुनु है, यसको पनि रहेछ। अर्को भनेको कार्यान्वयनका लागि उच्च लागत लाग्नु पनि यसको के हो त भन्दा चुनौती हो। सीमित स्रोत तथा साधन हुनु एउटा चुनौती।
प्राविधिक प्रशिक्षण टेक्निकल ट्रेनिङ कम हुनु पनि यसको चुनौती, इलेक्ट्रोनिक डिभाइस र इन्टरनेटको पहुँच हुनु पनि भयो, सीमित अनुदान कायम हुनु, बजेट कम हुनु पनि, शिक्षकहरू टेक्निकल सिकाउने व्यक्ति अथवा टिचरहरू टेक्निकल नहुनु पनि, सीमित प्राविधिक समर्थन हुनु पनि, कार्यान्वयनका लागि उच्च लागत लाग्नु पनि के हुनु त भन्दा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको चुनौती हो है। यो पार्ट भयो। अब नेक्स्टमा अब म सोध्छु है क्वेसनहरू। ल तपाईँहरू आइसक्यो, अब कतिजनाले यो आफै पढ्दा हुँदैन भन्नुभएको थियो। सुन्नुहोस् है, क्वेसन अलिकति व्यवहारिक रूपमा अलिकति फरक क्रममा आउन सक्छ, त्यो कारणले गर्दा टेक्निकल पार्ट हामीले पढ्नु छ, अझै छ बाँकी। मैले के भनेको छु भन्दा अहिले सूचना प्रविधिको कुराहरू हेर्दै जाउँ। ल अब निम्न मध्ये सूचना प्रविधिको विशेषता के हो? प्रविधि मैत्री विद्यालय बनाउनु, शिक्षकलाई प्रविधि उन्मुख बनाउनु। ल अब त्यसै गरी अर्को छ विद्यार्थीले सोच्ने क्षमता, विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि गर्नु अथवा माथिका सबै। ल सबैले यसको एन्सर दिनुस् त। प्रविधि मैत्री विद्यालय बनाउनु हो कि शिक्षकहरूलाई प्रविधि उन्मुख बनाउनु हो कि विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि गर्नु हो कि माथिका सबै? निम्न मध्ये सूचना प्रविधिको विशेषता के हो भने के रहेछ त? माथिका सबै। प्रविधि मैत्री विद्यालय बनाउन पनि चाहिन्छ, शिक्षकहरूलाई प्रविधि उन्मुख बनाउनु पनि यसको विशेषता हो, विद्यार्थीलाई सोच्ने क्षमता अभिवृद्धि गर्नु पनि यसको विशेषता हो भनेपछि हाम्रो सही उत्तर के रहेछ त? माथिका सबै। ल यो पार्ट आयो। अब नेक्स्ट क्वेसनमा क्लास हेरौँ के छ त। ल अब त्यसै गरी शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको उद्देश्य के हो है? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको उद्देश्य के हो? विद्यार्थीलाई आकर्षित बनाउनु। यो क्वेसन आएको है, शिक्षक सेवा आयोगमा सोधेको प्रश्न यही हो। यो इङ्ग्लिसमा सोधेको प्रश्न थियो र यही क्वेसन हो है। मैले एकचोटि लाइसेन्सको इक्जाममा आउनुभन्दा अगाडि यही क्वेसन मैले गराएको थिएँ र सेम अप्सन सहित क्वेसन यही हो है। विद्यालयलाई आकर्षित बनाउनु, तपाईँहरूले हेर्दा हुन्छ यही क्वेसन। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको उद्देश्य के हो भने इङ्ग्लिसमा विद्यार्थीलाई आकर्षित बनाउन, शिक्षण विधि रोचक बनाउन, शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न, माथिका सबै विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि गर्न है। ल अब यसको हेर्नुहोस् त, त्यहाँ माथिका सबै भनेर दिएको थियो उसमा है। उसमा चाहिँ माथिका सबै भनेर अप्सन दिएको थियो त्यति बेला है। विद्यालयमा किन शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको उद्देश्य के हो भनेर सोद्धाखेरि घमा चाहिँ त्यहाँ माथिका सबै भनेर दिएको थियो है त्यो पार्टमा चाहिँ। तर यसमा के होला हेर्नुहोस् त, सबैभन्दा अब यहाँ माथिका सबै नभएपछि एउटा बेस्ट एन्सर हेरौँ त। ल मैले किन राखेको भन्दा मान्छेले जहिले पनि एउटै भ्यूले क्वेसन आउँछ भन्ने हुँदैन है जर्मनहरू। हामीले अब क्वेसन सोधे अनुसार त्यो क्वेसनको लागि बेस्ट अप्सन के होला त? विद्यार्थीलाई आकर्षित बनाउन हो कि, शिक्षण विधि रोचक बनाउन हो कि, शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न हो कि, विद्यार्थीको सोच्ने क्षमता अभिवृद्धि। ल यहाँ मध्ये सबैभन्दा बेस्ट के हुन सक्छ भन्दा शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न। यही क्वेसनमा क ख ग दिएर घमा तपाईलाई माथिका सबै भनेको थियो है शिक्षक सेवा आयोगको प्रश्नमा। तर हामीले जेनरली पार्ट अब यसरी जहिले दिन्छ भन्ने त छैन, माथिका सबै दिएन भने अब कुन हो त बेस्ट एन्सर भन्दा शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न है। बुझ्नुभयो? ठिक छ। अब माथिका सबै भनेको भए अब त्यही एन्सर हुन्थ्यो, तर यहाँ दिएको छैन। शिक्षालाई प्रविधि मार्फत प्रवर्धन गर्न शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्नुको उद्देश्य हो है। यो पार्ट भयो। येल्लो कलर डिलिट गर्ने, येल्लो कलर भनेको यहाँ उ गएको हो क्या। ल अब नेक्स्ट क्वेसन छ है, प्रविधि साक्षरता भनेको के हो है? एउटा सुन्नुहोस् है, प्रविधि साक्षरता भनेको के हो? टेक्नोलोजिकल लिटरेट भनेको, टेक्नोलोजीमा लिटरेट भनेको के हो भनेको है? एउटा कम्प्युटरमा भएका डकुमेन्ट पढ्न सक्ने क्षमता हो कि, अनलाइनको माध्यमबाट खोज अनुसन्धान गर्ने हो कि, डिजिटल उपकरणहरू चलाउने ज्ञान कौशलता र क्षमता हो कि, माथिका सबै? ल प्रविधि साक्षरता भनेको टेक्निकल लिटरेट है। टेक्निकल लिटरेट भनेको के हो? कम्प्युटरमा भएका डकुमेन्ट पढ्न सक्ने क्षमता हो कि, अनलाइनको माध्यमबाट खोज अनुसन्धान गर्ने क्षमता हो कि, डिजिटल उपकरण चलाउने ज्ञान कौशलता र क्षमता के होला भन्नुहोस् त? तिनटै हो नि। डकुमेन्ट चलाउन पनि एउटा टेक्निकल लिटरेटै चाहिन्छ, कुनै खोज अनुसन्धान रिसर्च गर्नु पर्यो भने लिटरेट साक्षरता नि हुनु पर्यो, कुनै डिजिटल उपकरण चलाउन ज्ञान पनि हुनु पर्यो, कौशलता पनि हुनु पर्यो, क्षमता पनि हुनु भनेको के हो त भन्दा प्रविधि टेक्नोलोजिकल लिटरेटै नि हो नि त होइन हो। त्यो कारणले गर्दा क ख ग के रहेछ त हाम्रो तिनटै प्रविधि साक्षरता रहेछन् भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा माथिका सबै रहेछ।
ल कमा कम्प्युटरमा भएका डकुमेन्ट पढ्न सक्ने क्षमता हो, अनलाइनको माध्यमबाट खोज अनुसन्धान गर्ने पनि हो, डिजिटल उपकरणहरू चलाउने ज्ञान कुशलता र क्षमता। अब इम्पोर्टेन्ट हो, घमा अर्कै अप्सन दिएको भए अब गो रोज्नु पर्थ्यो होइन। अब त्यस्तोमा अब फरक तरिकाले अब त्यसरी त नदिला, दियो भने अब सबैभन्दा राम्रो उत्तर डिजिटल उपकरण चलाउने ज्ञान कुशलता र क्षमता भन्ने हुन्छ है। तर हाम्रो सही उत्तर कम्प्युटरमा भएका यो तीनटै कुराहरू के हुन्छ, प्रविधिको साक्षरता हुन्छ है। अब नेक्स्टमा अगाडि बढौँ। विद्यार्थीहरूलाई डिजिटल उपकरण प्रयोग गर्न सक्ने क्षमता कसरी वृद्धि गर्न सकिन्छ? सुन्नुहोस् है, विद्यार्थीहरूलाई डिजिटल उपकरणहरू प्रयोग गर्न सक्ने क्षमता कसरी वृद्धि गर्न सकिन्छ भन्छ है। ल एउटा छ उपकरण बारेमा ज्ञान दिएर, अर्को उपकरणको प्रयोग गर्न प्रशिक्षण दिएर, उपकरणहरू दिएर माथिका सबै। आज चाहिँ सबै माथिको मात्र सुन्नुहोस् है, क्वेसन हेर्नुहोस् त अस्तिको शिक्षक से आएको क्वेसन हेर्ने। ल तपाईँहरू एकचोटि गरेर माथिका सबै मात्रै क्वेसन है, यो सरले के भन्छ एकचोटि त्यहाँ क्वेसन हेर्नु त कस्तो क्वेसन आछ। धेरै क्वेसन त्यस्ता है। विद्यार्थीहरूलाई डिजिटल उपकरण प्रयोग गर्ने यस्तो हो, मैले यहाँ सबै क्वेसन ठ्याक्कै त्यही क्वेसन आउँछ भन्ने होइन नि। मैले त के गर्ने हो भन्दा तपाईँलाई यो क्वेसनको कन्सेप्ट यो हुन्छ है भन्ने हो कि तपाईँलाई मैले यही क्वेसन सबै आउने भए त किन पढाउनु पर्थ्यो त, मैले सर गर्दै भइहाल्थ्यो नि होइन। हो त्यो कारणले गर्दा तपाईँहरूलाई यहाँबाट कस्तो क्वेसन आउन सक्छ, कन्सेप्ट हो है यो। उपकरणको बारेमा ज्ञान दिएर हुन्छ कि, उपकरण प्रयोग गर्न प्रशिक्षण दिएर हुन्छ कि, उपकरणहरू दिएर हुन्छ कि, अथवा माथिका सबै भन्यो भने हेर्नुहोस् त, उपकरणको बारेमा ज्ञान दिनु पनि उसलाई के गर्ने त, चलाउन सक्ने क्षमता दिनु हो। उपकरण प्रयोग गर्न प्रशिक्षण दिनु पनि उसलाई चलाउन सक्ने क्षमता हो। उपकरणहरू सबै सिकाउने अनि उपकरण चाहिँ नदिएपछि नि हुन्छ त, हुँदैन नि त। हो भनेपछि माथिका सबै हाम्रो विद्यार्थीलाई डिजिटल उपकरण प्रयोग गर्न सक्ने क्षमता वृद्धि गर्न सकिने उपायहरू हुन् भनिन्छ है। ल नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी गरिएको हो? ल एउटामा 2047 सालमा, 2057 सालमा, 2067 सालमा, 2072 सालमा। पहिलो है, पहिलो भनेको छ। अब क्वेसन यहाँ बुझ्नुहोस्, नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले जारी गरिएको थियो? 47, 57, 67, 72। के हो त, पहिलोचोटि 2057। यसको संशोधन चाहिँ 2067 र 72मा हो, तर कहिले लागू गरियो भन्यो भने 2057मा लागू गरिएको है। संशोधित 2067 र 72 हो, तर कहिले लागू गरिएको पहिलोचोटि भन्दा 2057 सालमा लागू गरिएको। नेपालमा सूचना तथा सञ्चार प्रविधि लागू कहिले हो त? 2057मा। अगाडि बढौँ है। ल अब नेक्स्टमा हाम्रो प्रश्न, युज अफ टेक्नोलोजी, सुन्नुहोस् है, युज अफ टेक्नोलोजी टु इन्हान्स लर्निङ प्रोसेस इज कल्ड इन एजुकेसन। सुन्नुहोस् है, एउटा आइटी इन एजुकेसन हो कि, आइसिटी इन एजुकेसन हो कि, इन्फर्मेसन प्रभावकारी बनाउने प्रक्रियालाई के भनिन्छ? आइटी इन एजुकेसन भनिन्छ कि, आइसिटी इन एजुकेसन भनिन्छ कि, इन्फर्मेसन टेक्नोलोजी भनिन्छ कि, कम्युनिकेसन? अभियसली युज अफ टेक्नोलोजी टु एन्हान्स लर्निङ प्रोसेस इज कल्ड आइसिटी इन एजुकेसन। आइसिटी इन एजुकेसन भनेको के हो त, टेक्नोलोजी प्रयोग गरेर शिक्षण सिकाइलाई प्रभावकारी बनाउने। यो पार्ट है हामीले अघि पनि हेरेका छौँ होइन, आइसिटी इन एजुकेसन भन्ने कुरा है। अगाडि बढौँ है यो पार्ट। ल जर्नल लाइक पेजेस इन वेबसाइट इज कल्ड, यो कन्टेन्ट चाहिँ अब पछाडि पढ्नु छ है, यो पछाडि नै हेरौँ है त। यो पछाडि अलिकति बुझेपछि ल, विच अफ द फलोइङ, त्यो पछाडि पढ्ने क्वेसन हो है, अहिले छोडिदिनुहोस् है, फेरि सरले त त्यो पढाएन भन्नु होला है। विच अफ द फलोइङ इज नट एन इक्जाम्पल अफ कम्युनिकेसन टुल, निम्नमध्ये कुन चाहिँ कम्युनिकेसन सञ्चार माध्यमको चाहिँ साधन होइन भन्छ है। Which of the following is not an example of communication tool, निम्नमध्ये कुन चाहिँ सञ्चार माध्यमको साधनको उदाहरण होइन? मल्टिमिडिया इन्साइक्लोपिडिया होइन, च्याट होइन, टेलिकन्फरेन्सिङ होइन, इमेल होइन। ल विच अफ द फलोइङ इज नट एन इक्जाम्पल अफ कम्युनिकेसन टुल भनेको सञ्चार माध्यमका लागि प्रयोग गरिने सामग्री कुन चाहिँ होइन, कुन चाहिँ प्रयोग गर्न सकिँदैन भन्छ है। मल्टिमिडिया इन्साइक्लोपिडिया हो कि, च्याटिङ हो कि, टेलिकन्फरेन्सिङ हो कि, इमेल? अब
प्रविधि मैत्री है कम्युनिकेसन टुल्स प्रवाह गर्ने साधन के हो त च्याट हो कि टेलिकन्फरेन्स इमेल कुन चाहिँ होइन भनेको छ है कुन चाहिँ होइन ल ट्राई गर्नुहोस् त अब आफूले कम्पेयर गर्दै जाने क्या ए नम्बर ल कहिले अलिकति कन्फ्युज होला बीमा हेर्नुहोस् त बी भनेको च्याटिङबाट गर्न सकिन्छ कि सकिँदैन अघि मैले पढाएको थिएँ नि च्याटिङबाट सकिन्छ टेलिकन्फरेन्सिङ टेलिफोन सर्भिसहरूबाट नि कम्युनिकेसन हुन्छ इमेलबाट हुन्छ तर मल्टिमिडिया इन्साइक्लोपिडियाबाट हुँदैन एउटा बुक सिस्टमसित रिलेटेड हो है बुक भनौँ न हो त्यो कारणले गर्दा यो एउटा प्रविधि मैत्री के होइन त भन्दा साधन होइन सूचना प्रवाह गर्ने प्रविधि मैत्री यो के हुँदा साधन होइन च्याट टेलिकन्फरेन्सिङ इमेलहरू के हुन्छ साधन हुन् मल्टिमिडिया इन्साइक्लोपिडिया चाहिँ के होइन हाम्रो साधन होइन कुन त सूचना प्रवाह गर्ने साधन होइन ल यो पार्ट अब नेक्स्टमा which of the following is not an educational media ल निम्न मध्ये कुन चाहिँ एजुकेसनल मिडिया होइन भन्छ ल वेबसाइट होइन ब्लग होइन जर्नल होइन पेपर होइन ल मलाई भन्नुहोस् त निम्न मध्ये शैक्षिक सामग्री प्रविधि मैत्री प्रविधिका लागि शिक्षा क्षेत्रमा प्रयोग गर्ने सामग्री कुन होइन होला वेबसाइट होइन ब्लग होइन जर्नल होइन पेपर होइन ल मलाई भन्नुहोस् त शैक्षिक सामग्री वेबसाइट होइन ब्लग होइन कि जर्नल होइन कि पेपर होइन ल सबैले एन्सर दिनुहोस् एकदम ध्यान दिएर है ल वेबसाइट भनेको के हो त भन्दा यसको इन्टरनेटको टर्म्सहरू म केही पढाउँला वेबसाइट भनेको हाम्रो जस्तै तपाईले www.tsc.gov.np खोल्नु भएको छ कि छैन खोल्नु भएको छ नि त्यहाँ हेर्नुहोस् त त्यहाँ धेरै जानकारी एउटा प्रविधिका कुराहरू सबै कुनैका जानकारी ज्ञान सिकास विश्वको जुनसुकै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ ब्लग भनेको के हो त भन्दा ब्लग भनेको कुनै वेबसाइटको जस्तो पेज मानौँ कुनै कन्टेन्टहरू राख्ने नोटहरूका कुराहरू राख्ने भनेको ब्लगमा यो एउटा वेबसाइटको जस्तो पेज हो जहाँ हामीले कुनै टेक्निकल कुराहरू कुनै एजुकेसनल रिलेटेड कुराहरू अपडेटेड रूपमा पाउने एउटा के हो त पेज हो जर्नल भनेको सुन्नुहोस् है जर्नल भनेको कुनै लेखेको कुरा है कुनै लेखेको कुरा पढ्नको लागि प्रयोग गरिने एउटा नलेज एउटा भनेको जर्नल लर्निङ प्रोसेसको लागि केही लेख्ने बुकहरू आर्टिकलहरूलाई हामी जर्नल भन्छौँ कुनै आर्टिकल के को लागि भन्दा पढ्नको लागि लेख्ने भनेको जर्नल भने त्यो एउटा एजुकेसनल मिडिया हो नि पेपर एउटा एजुकेसनल मिडिया भयो त भएन नि वेबसाइट भयो ब्लग भयो जर्नल भयो तर के भएन पेपर हाम्रो एजुकेसनल मिडिया होइन यसको हाम्रो कुनै प्रविधि मैत्रीको कुरा आउँदैन वेबसाइटबाट लिन सकिन्छ ब्लगबाट लिन सकिन्छ जर्नलबाट लिन सकिन्छ तर केबाट लिन सकिँदैन भन्यो भने पेपरबाट लिन सकिँदैन है अब नेक्स्टमा आइसिटी इन एजुकेसन कम्प्राइजेज अफ शिक्षा क्षेत्रमा एजुकेसन कम्प्राइजेज भनेको के हुन्छ भनेको है ल एउटा अनलाइन लर्निङ हुन्छ कि आइसिटी इन एजुकेसन कम्प्राइजेज अफ भनेछ है ल अनलाइन लर्निङ हो कि लर्निङ थ्रु मोबाइल एप्लिकेसन हो कि वेब बेस्ड लर्निङ हो कि अल अफ देम ल आइसिटी इन एजुकेसनमा आइसिटी भनेको के हो अनलाइन लर्निङ हो कि लर्निङ थ्रु मोबाइल एप्लिकेसन हो कि वेब बेस्ड लर्निङ हो कि अथवा अल अफ देम अनलाइन लर्निङ भनेको के हो इन्टरनेटको माध्यमबाट गरिने सिकाइ हो लर्निङ थ्रु मोबाइल एप्लिकेसन भनेको के हो मोबाइलको माध्यमबाट सिक्ने सिकाइ हो वेब बेस्ड भनेको इन्टरनेटमा आधारित सिकाइ भनेको वेब बेस्ड लर्निङ हो भनेपछि के रहेछ त भन्दा तिनटै हो नि आइसिटीसँग रिलेटेड तिनटै भयो कि भएन अनलाइन पनि भयो मोबाइल एप्लिकेसनबाट पढ्ने तरिका पनि भयो इन्टरनेटमा आधारित सिक्ने सिकाइ पनि भयो भनेपछि माथिका सबै हाम्रा के हुन्छ आइसिटी इन एजुकेसन कम्प्राइजेज अफ है ल which of the following example illustrate application of ICT in teaching है ल which of the following example illustrate application of ICT in teaching ICT in language हो कि ICT in graphics हो कि आज धेरै जसो अल अफ देम भएर हजुरलाई के हो त्यो भन्नु होला है मैले कन्सेप्टको रूपमा किनभने सबै अब्जेक्टिभहरू अलिक तपाईहरुलाई अलिकति गाह्रो पनि यो कन्टेन्ट बेसमा भएकोले अलिकति मिलाउन गाह्रो पनि छ है अब भन्न खोजेको त्यस्तो हैन तर कन्टेन्ट बेसमा भएकोले धेरै कुराहरू फ्याट जस्तै अब कम्प्युटर इनपुट डिभाइस कुन हो आउटपुट डिभाइस कुन हो भन्ने जस्तो गाह्रो हुन्छ तर यसलाई अलिकति ल्याङ्ग्वेजको रूपमा बनाउँदाखेरि अलिकति टाइम र अलिकति यसले चाहिँ के गर्छ भन्दा अलिकति गाह्रो ठ्याक्कै एउटा क्वेसन रिलेटेड अलिकति बनाउन गाह्रो हुन्छ तपाईहरुलाई थाहा भइसक्यो होला त्यही कन्टेन्ट त बनाउन सकिन्छ तर धेरै क्वेसनहरु चाहिँ अलिकति गाह्रै हुन्छ है which of the following example illustrate application of ICT इन language ICT in graphics spreadsheet design
भनेको के रहेछ त भन्दा ल्याङ्ग्वेजमा आइसिटी प्रयोग गर्नु पनि एउटा टिचिङ प्रोसेसमै हो नि। ल्याङ्ग्वेजमा आइसिटी भनेको आइसिटी इन टिचिङ हो। ग्राफिक्स एनिमेसनमा प्रयोग गर्छौँ, आइसिटी इन टिचिङ हो। स्प्रेडसिट डिजाइन भनेको एक्सेलमा आधारित केही ग्रेडसिट रिपोर्टहरू बनाउने नि आइसिटी इन टिचिङ हो भनेपछि हाम्रो माथिका उत्तर सबै, माथिका अप्सन सबै। आइसिटी इन ल्याङ्ग्वेज पनि हो, आइसिटी इन ग्राफिक्स पनि हो, स्प्रेडसिट डिजाइन पनि हो भनेपछि हाम्रो सही उत्तर के रहेछ त माथिका सबै। ल, हु इज द फादर अफ मोडर्न मिडिया एजुकेसन? ल, एउटा होरेकमेन हुन् कि, एडवर्ड इड्रोबेट हुन् कि, चार्ल्स बेबेज हुन् कि, एडगर डेल हुन्? ल सकिहाल्यो है, भयो भन्नुभएको छ। एकछिन न क्वेसन त गरौँ न, क्वेसन एकछिन गरौँ न। क्वेसनले सजिलो भएको छ नि, अलिक एक्टिभ हुनुहोस् न। हु इज द फादर अफ मोडर्न मिडिया एजुकेसन भनेको छ है। होरेसमेन, क्वेसन पढ्ने है राम्ररी। होरेसमेन हो कि, हेनरी एडवर्ड रोबर्ट्स हो कि, चार्ल्स बेबेज हो कि, एडगर डेल हो? कुन होला भन्नुहोस् त। ल, होरेकम्यान, हेनरी एडवर्ड, यिनीहरू होइन। एडगर डेल भनेका मोडर्न मिडियाका, चार्ल्स बेबेज भनेका कम्प्युटरका फादर हुन् है। हेनरी एडवर्ड भनेका पर्सनल कम्प्युटर बनाउने मान्छे हुन् है। होरेकम्यान भनेका एजुकेसन अर्कोतिर के जान्छ। ल, अब के रहेछ त भन्दा हु इज द फादर अफ मोडर्न मिडिया भन्यो नि एडगर डेल है। एडगर डेल इज द मोडर्न मिडियाका एजुकेसन। ल ठिक छ, पुग्यो। अब केही छ कन्फ्युजन? ल, कन्फ्युजन लागेको कुराहरू सोध्नुहोस् है। अब चाहिँ भयो। ल, अब तपाईँले भने न, म पढाउनु। कस्तो भयो क्लास? पढेको क्लास बुझ्नुभयो? किन अहिले कसले सर सबै हो, तर हामीले पढ्यौँ नि होइन। थ्याङ्क यू। केही कन्फ्युजन भयो? कसैले बुझेन भन्नुभएको छ, सोद्धा हुन्छ है। छिट्टो भयो भन्नुभएको छ, छिट्टै भयो हो। कसै अलिक भयो भने ठिकै छ, भोलिदेखि अलिक ढिलै पढाउँला है त। ल, सर कता हुन्छ? पत्रिका एजुकेसन टुल हो, तर प्रविधि मैत्री चाहिँ होइन। पत्रिका भन्दा छ न्युज एउटा एजुकेसनल टुल चाहिँ हो, तर प्रविधि मैत्री एजुकेसन टुल चाहिँ होइन है। पत्रिका कसले सोधिरहनु भएको छ, सुन्नुहोस् त्यो है। हेलो, को हुनुहुन्छ? रमेश सर हुन्छ? फादर अफ मोडर्न मिडिया एजुकेसन भन्नुभएको छ एडगर डेल भन्नुभएको छ है। भोलि यो टपिक पढ्छौँ है। शिक्षा सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग पढ्छौँ। सुन्नुहोस् है। ल, धेरै छिट्टो भन्नुभएको छ। ल, भोलिदेखि अलिकति ढिलै पढाउँला है त। ल, कम्प्युटरको बारेमा हामी पढ्छौँ। पहिला कम्प्युटर भनेको के हो कुराहरू पढ्छौँ। तपाईँलाई फिगर वाइज सबै बुझाउने गरी पढाउँछु है। ल, यसरी हामी फिगर वाइज पढ्छौँ, तपाईँलाई एकदम सजिलो होस् भनेर पढाउने हो। तपाईँलाई यसो देखाइदिन्छ है, क्वेसनहरू सहित छ। जर्नल के हो? आर्टिकलहरू होइन। जर्नलहरू आर्टिकल हो, पब्लिस हुन्छ, इन्टरनेट उसमा पब्लिस हुने भयो, त्यो पार्ट हो के। यसपछिको क्लास अब यो सरले गर्नुहुन्छ है। को हुन्न? रमेश सर हुन्न? हेलो, को हुन्छ टेक्निकलमा? सनु चौधरी के भन्दै हुन्थ्यो? भनिदिनु न सर भन्नुभएको छ। सानु चौधरीले के सोध्दै हुन्थ्यो मलाई? टाइम अफ भइसकेको क्लास जस्तो लाग्यो भन्नुहुन्छ। एकछिन है, सर आउनुहुन्छ होला। म एकछिन है त, म पनि लिभ हुन पाइनँ, एकैछिन है।
एकछिन पर्खिनु है सर ऊ आउनु भएको छैन एकछिन पर्खिनु ल मैले क्लास उ गरेँ एकैछिन पढाउनु पर्थ्यो होला स्क्रिनसट भन्नुभएको छ ल लिनुहोस् है अजित यादव सर के सोध्दै हुन्छ तपाईँले भन्नु कसैलाई केही लागेको छ भने सोध्दा हुन्छ है यस्तो हो कि तपाईँहरू अहिले पढ्नुहोस् न नोट आउँछ सबै कन्टेन्ट आएको नोट हो क्या त्यही भएर अहिले जति स्क्रिनसट गर्न भ्याउनुभयो एक दुई दिनमा अलिक दिनमा पठाइहाल्छु नि तपाईँहरू फर्मल्ली क्लासमा जोइन हुनुहोस् है अनि आइहाल्छ नि नोट अहिले अब तात्तै खाउँ तात्तै जलिमेन्ट नगरौँ न है आजको कन्टेन्ट केही अलिकति पढ्यौँ है भोलि अझै कन्टेन्टहरू छ त्यसमा पढ्छौँ क्या मेरो क्लास अब के कति दिनुहुन्छ हजुरहरू अलिक संयम पनि हुनु पर्यो कि सर म्यामहरू अलिकति संयम हुनुपर्छ पढ्ने मान्छेहरू त एकदम एक्टिभ पनि हुनुपर्छ है अहिले एकछिन पढ्यो भयो आज त्यस्तो भन्नु भएन के आफूले जति स्पिड सर हजुरको इक्जाम आइसक्यो अब इक्जाम त आउँछ अब के गर्नु त इक्जाम आउँछ आफूले कन्टेन्ट बेस भएर पढ्नुपर्छ अब हजुरहरूलाई यतिको कन्टेन्ट त मैले धेरै जस्तो स्लोमै पढाए जस्तो लाग्छ तर धेरैलाई ढिलो छिटो भन्नुभएको छ ल भोलिदेखि अलिकति तपाईँलाई छिटो लाग्नुको कारण चाहिँ के हो भने मैले स्लाइडमा सुई स्क्रिन ऊ देखाएर होला होइन छिटो लाग्यो जस्तो लागेको चाहिँ तर अब त्यस्तो चाहिँ होइन आउँदैन र मात्र पढ्नु पर्यो नि पढ्नु पर्यो ओके ओके अझै सधैँ स्पिड भन्नुभयो ठिक छ भोलिदेखि अलिकति कम गरौँ न अब सर कहिले मेरो म्यासेज पढ्नुहुन्न यस्तो हो क्या धेरै म्यासेज आइरहेछ त्यही भएर हो मेरो क्लास अब 4-5 दिन होला अब रुटिन मिल्छ है रुटिन मिलेपछि ठ्याक्क हुन्छ एकछिन पर्खिनु ल सर के मलाई उ गर्नुभएको थियो यसो गरौँ न है केही कन्टेन्ट पढौँ है त सर एकछिन अब आज क्लास नहुने रहेछ हजुरहरूको केही कन्टेन्ट पढौँ है हुन्छ एकछिनलाई एक्स्ट्रा कुरा मात्रै पढौँ अलिक जानकारी कुराहरू पढौँ है त हुन्छ टाइम लाग्यो अर्को क्लास नहुने जस्तो छ पढौँ है यसो भोलि पनि रिभाइज गरौँ ल अहिले चाहिँ पढौँ न है अब धेरैजना लिभ भइसक्नु भएको छ एकछिन है त्यो म भोलि पनि रिपिट गरौँ ल अहिले चाहिँ पढौँ है किनभने किन त्यत्तिकै गफ गरेर बस्ने है कि हुँदैन हुन्छ होला
अब हामी के इन्टरनेटका कुराहरू, इन्टरनेट भन्दा कम्प्युटरकै कुराहरू पढौँ है त। ल सुन्नुहोस् है, ल कम्प्युटरको सारांश केही कुराहरू मात्रै पढ्छौँ अनि भोलि हामी फेरि रिपिट गर्छौँ यही कुरा है, किन त्यतिकै बस्नुहुन्छ है। ल ल एउटा परिचयमा जाँदा परिचय के हो त, कम्प्युटरको परिचय हेरौँ है। ल एउटा ल्याटिन, एकछिन के टाइम पास हो, तपाईँहरू किन नपढी बस्नुहुन्छ भनेर हो के, धेरै पढ्दैन, भोलि यही रिभाइज गरौँला, एकछिन सुन्ने मात्रै क्या, फेरि रिभाइज हुन्छ नि भोलि अझ बुझिन्छ। तपाईँहरू त अलिक पढ्ने मान्छे हो त हो, लाइसेन्सको मान्छेहरू त सबै फ्रेस हुनुहुन्छ होला। ल्याटिन भाषामा कम्प्युटरी शब्दबाट परिभाषित भएको एउटा विद्युतीय यन्त्रलाई के भनिन्छ भन्दा कम्प्युटर भनिन्छ है। ल्याटिन भाषाको कम्प्युटरी शब्दबाट परिभाषित भएको एउटा के हो त विद्युतीय यन्त्र भनेको के हो त कम्प्युटर हो। डाटालाई डाटालाई इनपुटको रूपमा लिने र उक्त डाटालाई प्रशोधन गरी ठोस सूचना दिने काम कसले गर्छ भन्दा कसले रहेछ कम्प्युटरले। कम्प्युटर के रहेछ त भन्दा कम्प्युटर कुन भाषाबाट ल्याटिन भाषामा कम्प्युटरी शब्दबाट के भएको परिभाषित भएको विद्युतीय यन्त्र हो, जसले के गर्छ डाटालाई इनपुटको रूपमा लिन्छ र उक्त डाटालाई प्रोसेसिङ गरी के दिन्छ ठोस सूचना इन्फर्मेसन दिने काम गर्छ है। अब हेर्नुस् त कुनै कम्प्युटरमा के गरेछ भन्दा मेम सुन्नु न, आज केही कन्टेन्ट पढाए मात्रै हो क्या प्रतिमा मेम, भोलि यही रिपिट हुन्छ, एकछिन बस्नुस्, भोलि यही कुरा पढाउँछु म, एकछिन न, किन हल्ला गरिराख्ने, किन मेसेज एक्स्ट्रा पढिराख्ने, केही कुरा सिक्नुहोस् न, किन टाइम हुन्छ त्यतिकै जाओस्, सिक्नुहोस् न, भोलि अझै कन्टेन्टहरू यही कन्टेन्ट बुझिन्छ। अब पढ्न मन लाग्दैन नपढ्ने, भोलि म त्यही दोहोऱ्याउँछु है। मैले च्याट यस्तो हो कि तपाईँहरूलाई यसो च्याट केही कन्फ्युजन लाग्यो भनेर हेर्न मन लाग्छ च्याट, तर तपाईँहरू एक्स्ट्रा गर्न थाल्नुहुन्छ क्या। ल डाटालाई इनपुटको रूपमा लिने र उक्त डाटालाई प्रशोधन गरी सही सूचना दिने काम गर्छ। जस्तै हेर्नुहोस् त डाटालाई के गरिन्छ इनपुटको रूपमा जान्छ, त्यो डाटा युजरले के गर्छ जहिले पनि डाटा जान्छ ए, डाटा के को रूपमा जाने एउटा डाटा जान्छ एउटा इन्स्ट्रक्सन जान्छ। अब त्यो डाटा र इन्स्ट्रक्सन कुन रूपमा जान्छ भन्दा इनपुटको रूपमा जाने भयो है। अब इनपुटको रूपमा गएको डाटालाई के गर्छ भन्दा प्रोसेसिङ गरिन्छ र प्रोसेसिङ गरिसकेपछि त्यो डाटा के जान्छ आउटपुटको रूपमा जाने भयो र डाटा आउटपुटको रूपमा इन्फर्मेसन भएर आउँछ। भनेपछि अब हामीले पढेको यो डाटा के होला हैन, यो इन्फर्मेसन के होला त, डाटा भनेको के हो इन्फर्मेसन भनेको के होला लागिरह होला हैन। भनेपछि अब डाटा भनेको चाहिँ डाटा भनेको चाहिँ कुनै एउटा र फ्याक्ट्स एन्ड फिगर, यानि कि कुनै ठोस आधार नभएको तथ्य हो। डाटाले के बुझाउँछ भन्दा कुनै पनि यसको कुनै आधार हुँदैन, जुन डाटाले मिनिङ दिँदैन, जुन फ्याक्टले चाहिँ हामीलाई मिनिङ दिँदैन भने त्यसलाई हामी डाटा भन्छौँ। हेर्नुहोस् त प्रोसेस नभएको हो नि, यसलाई त हामी प्रोसेस भएको भन्छौँ त भन्दैनौँ नि हो। कुनै फ्याक्ट प्रोसेस नभएको फ्याक्ट जसले हामीलाई केही मिनिङ दिँदैन भने त्यसलाई हामी के भन्छौँ डाटा भन्छौँ भनिन्छ है। अब त्यसै गरी यो डाटा जब प्रोसेसिङ हुन्छ, प्रोसेसिङ पछाडि आएको त हाम्रो इन्फर्मेसन हो, जसले हामीलाई के दिन्छ भन्दा मिनिङ दिन्छ। यसले हामीलाई के दिन्छ मिनिङ दिने भयो भनेपछि डाटा के भएर जान्छ इनपुटको रूपमा जाने भयो। त्यो डाटालाई प्रोसेसिङ गरिसकेपछि हामीले आउटपुटको मार्फत के पाउने इन्फर्मेसन पाउने, जुन डाटाको के हुन्छ कुनै मिनिङ हुँदैन। हेलो लक्ष्मी घती, तपाईँले कसलाई थर्काउनु भएको हो? लक्ष्मी घती मगर मेम हजुरले थर्काएको के हो सर तपाईँको पारा? तपाईँलाई पढ्न मन छ भने जाँदा हुन्छ है। मैले के भनेको छु नि त्यसै बस्नुभन्दा किन बस्ने, एकछिन पढाउँ भने तपाईँले थर्काएको हो के हो सर तपाईँको पारा? ल छोडिदिउँ है त, क्लास यति नै गरौँ, तपाईँलाई के बेनिफिट होस् भनेर पढाउने तपाईँहरू ऊ हुनुहुन्छ क्या। लक्ष्मी घटे भने मेमले के हो तपाईँको पारा, यस्तो कुरा हुन्छ? तपाईँले पढ्नु छैन भने जाँदा हुन्छ। भोलि मैले के भन्छु आज केही पढौँ अनि भोलि एक्स्ट्रा गरौँला भन्ने हो। तपाईँहरू तर अलिक बढी भइहाल्नुहुन्छ क्या। मैले च्याट अफ गरेँ है त, तपाईँहरूलाई अब राम्रो कुरा उ गर्न मिल्दैन।
ल अब के रहेछ त डाटा र इन्फर्मेसन भनेको कुरा यो भयो। अब भनेपछि कम्प्युटरको ओभरअल पार्ट यो भएपछि कम्प्युटरको फिचर्स अथवा क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ होला त? कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू के होला भन्दा एउटा स्पिड भन्ने हुन्छ। कम्प्युटरको क्यारेक्टर भनेको विशेषता भन्न खोजेको के भनेको भन्दा कम्प्युटरले आफ्नो काम के गर्छ? छिटो भन्दा छिटो। कम्प्युटर वर्क्स इट फास्ट इज पोसिबल विथ इन अ सेकेन्ड भनेको एउटा कुनै सेकेन्डको भरमा कम्प्युटरले के गर्न सक्छ भन्दा आफ्नो काम गर्न सक्छ, त्यो एउटा विशेषता भयो। स्टोरेज भन्ने छ। स्टोरेज भनेको कम्प्युटरले आफ्नो डाटा अथवा इन्फर्मेसनहरूलाई लङ टर्मको लागि एउटा स्थायी रूपमा हुन सक्छ अथवा अस्थायी रूपमा के गर्न सक्छ भन्दा भण्डारण गर्न सक्छ। कसले भन्दा कम्प्युटरले। मेमोरी है। अब त्यसै गरी एकुरेसी भनिन्छ है। एकुरेसी भनेको के हो त? एकुरेसी भनेको कम्प्युटरले जहिले पनि हाम्रो रिजल्ट के दिन्छ भन्दा 100% एकुरेट रिजल्ट दिन्छ हो। 100% एकुरेट रिजल्ट दिन्छ। तर कुन बेला दिन्छ भन्दा जब हामीले दिएको डाटा र इन्स्ट्रक्सन सही हुन्छ। हामीले नि कुनै मान्छेलाई राम्रो भन्यौँ भने पो उसले राम्रै रिप्लाई मलाई दिन्छ होइन। कम्प्युटरमा नि त्यही हो। मैले यदि कम्प्युटरलाई यदि भ्यालिड डाटा भ्यालिड इन्स्ट्रक्सन दिन्छु भने कम्प्युटरले हामीलाई 100% एकुरेट रिजल्ट दिन्छ। तर कम्प्युटरलाई हामीले भ्यालिड डाटै दिँदैनौँ भने उसले हामीलाई के दिन्छ? एकुरेट रिजल्ट दिन्छ त? दिँदैन हो। त्यो कारणले गर्दा कम्प्युटरले एकुरेट रिजल्ट दिन्छ कुन बेला? जब हामीले दिएको डाटा र इन्स्ट्रक्सन भ्यालिड हुन्छ। कम्प्युटर एउटा अर्को कस्तो डिभाइस भन्दा भर्सटाइल डिभाइस हो। भर्सटाइल भनेको के हो त भन्दा कम्प्युटर एउटा मल्टिटास्किङ डिभाइस हो नि। कम्प्युटरमा हामी विभिन्न काम गर्न सक्छौँ र विभिन्न क्षेत्रमा होइन। कम्प्युटर एउटा मल्टिटास्किङ मल्टिप्रोसेसिङ डिभाइस हो। जस्तै विभिन्न कामहरू गर्न सक्छ हो। त्यस्तै के भने हो भन्दा भर्सटाइल कम्प्युटरमा हामी एउटै टाइममा के गर्न सक्छौँ भन्दा धेरै काम गर्न सक्छौँ नि। जस्तै कम्प्युटर प्रयोग गरेर मैले अहिले तपाईँले जुम वेबिनार खोल्नुभयो होला होइन। तपाईँले अहिले वर्ड खोल्नुभयो होला। यतापट्टि साथीसित च्याट गर्दै मेसेन्जर खोल्नुभयो होला। एकैचोटि एउटा कम्प्युटरमा हामी के गर्न सक्छौँ भन्दा धेरै काम गर्न सक्छौँ नि हो। त्यो कारणले गर्दा कम्प्युटर एउटा के हो त? भर्सटाइल डिभाइस हो है। अर्को छ डिलिजेन्स। डिलिजेन्स भनेको कम्प्युटरले आफूले काम गरेर कहिले पनि थाक्दैन। कम्प्युटर नेभर फिल्स बोर्ड एन्ड टायर्ड भन्छ है। कम्प्युटरले आफू काम गरेर के गर्दैन? कहिले नथाक्ने हुनाले कम्प्युटर एउटा डिलिजेन्स मेसिन हो। भनेपछि हेर्नुहोस् त कम्प्युटरले छिटो भन्दा छिटो काम गर्दो रहेछ। कम्प्युटरले हाम्रो डाटा लङ टर्म अथवा सर्ट टर्मको लागि स्टोर गर्दो रहेछ। कम्प्युटरले 100% एकुरेट रिजल्ट दिन्छ जब हामीले दिएको डाटा र इन्स्ट्रक्सन भ्यालिड एकुरेट हुन्छ। कम्प्युटरले एट अ टाइम धेरै काम गर्न सक्छ। एट अ वान टाइम एउटा टाइममा कम्प्युटरले धेरै काम गर्न सक्ने भएकोले कम्प्युटर एउटा भर्सटाइल डिभाइस हो। डिलिजेन्स कम्प्युटर नेभर फिल बोर्ड एन्ड टाइम। कम्प्युटर आफ्नो काम गरेर कहिले पनि थाक्दैन, कहिले पनि उ गल्दैन भने, कहिले पनि उ अल्छी मान्दैन भने। त्यो कारणले गर्दा कम्प्युटर एउटा डिलिजेन्स मेसिन हो। भनेपछि कम्प्युटरका फिचर्सहरू स्पिड, स्टोरेज, एकुरेसी, भर्सटाइल, डिलिजेन्स, अटोमेटिक भनौँ है। अटोमेटिक पनि के हो त भन्दा कम्प्युटरको एउटा विशेषता भनेको अटोमेटिक। किन त भन्दा जब कम्प्युटरमा कुनै युजरले डाटा र इन्स्ट्रक्सन दिन्छ कम्प्युटरले के गर्छ? अटोमेटिकली काम गर्ने भयो। भनेपछि कम्प्युटरको एउटा क्यारेक्टरिस्टिक अर्को के हो त? अटोमेटिक। किनभने प्रयोगकर्ताले डाटा र इन्स्ट्रक्सन दिइसकेपछि उसले के गर्छ? अटोमेटिकली काम गर्छ है। अब त्यसै गरी युजेज अफ कम्प्युटर भन्छ है। युजेज अफ कम्प्युटर कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ त कम्प्युटर भन्दा जस्तै एजुकेसन शैक्षिक क्षेत्र प्रयोग गर्न सकिन्छ, ब्याङ्किङ क्षेत्र वित्तीय क्षेत्रतिर प्रयोग गर्न सकिन्छ, मार्केटिङतिर प्रयोग गर्न सक्छौँ। जस्तै एजुकेसनमा हामीले अहिले पढिरहेको होइन, सफ्टवेयर सम्बन्धी भयो, टिचिङ सम्बन्धी भयो, विभिन्न तरिकाको ब्याङ्कमा हाम्रो डाटाहरू कलेक्ट गर्न, डाटाहरूलाई सेक्युर टाइपले राख्न होइन, अथवा हामीले एकाउन्टिङ इन्फर्मेसन डे टु डे ट्रान्जेक्सनको रेकर्ड राख्न प्रयोग गर्न सक्छौँ। मार्केटिङ भनेको कुनै एडभर्टाइज गर्न सक्यो। मेडिकल फिल्ड विभिन्न डायग्नोसिस गर्न होइन, अथवा एकाउन्टिङ सिस्टम राख्न, अथवा के अरे पेसेन्टहरूको डिटेल इन्फर्मेसन राख्न, डक्टरहरूको डिटेल इन्फर्मेसन राख्न प्रयोग गर्न सक्छौँ। बिजनेस जस्तै सेयर मार्केटका कुराहरू हुन सके त्यसमा राख्न सकिन्छ। होम घरहरूमा सामान्य काम गर्न राख्न सकिन्छ भने चाहिँ कम्प्युटरको एजुकेसनमा प्रयोग गर्न सकिँदो रहेछ, ब्याङ्किङमा गर्न सकिँदो रहेछ, मार्केटिङ, मेडिकल फिल्ड, बिजनेस, होम इत्यादि क्षेत्रतिर के गर्न सकिन्छ? कम्प्युटरको प्रयोग गर्न सकिन्छ। त्यसो भए अब एजुकेसनमा चाहिँ कम्प्युटर कसरी प्रयोग गर्न सकिन्छ त है? हामीले यो पनि पढ्नु छ। शिक्षा क्षेत्रमा कम्प्युटर के को लागि भन्दा अर्गनाइजेसन डाटाहरूलाई क्रमबद्ध रूपमा मिलाएर राख्न प्रयोग गरिन्छ। डिजिटाइजेसन
विद्यालयलाई प्रविधि मैत्री बनाउन सकिन्छ। अडियो भिजुअल गाइड्स भनेको विभिन्न अडियो भिडियोका कुराहरू प्रयोग गर्न सकिन्छ, जस्तै एनिमेसनका कुरा, पिक्चरका कुरा, भिडियोहरू भयो, कसैको भोइसहरू भयो, अडियोहरू भयो, ती कुराहरू देखाउन सकिन्छ हैन। कम्प्युटर बेस्ड ट्रेनिङ भनेको कम्प्युटरमा आधारित प्रशिक्षण दिन सकिन्छ, ट्रेनिङ दिन सकिन्छ, कुनै रिसर्च गर्न सकिन्छ। वेब बेस्ड भनेको इन्टरनेटमा आधारित जस्तै अनलाइन लर्निङहरू गर्न सकिन्छ। इ लर्निङ कुराहरू, इ लाइब्रेरीका कुराहरू के गर्न सकिन्छ भन्दा विद्यालयमा प्रयोग गर्न सकिन्छ। भनेपछि डाटालाई व्यवस्थापन गर्न राख्न पनि कम्प्युटर प्रयोग गर्छौँ। शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउन कम्प्युटर प्रयोग गर्न सक्छौँ। अडियो भिजुअल गाइड यानि कि अडियो भिजुअल गाइड्स भन्नाले हामी अडियोका कुरा, भिडियो, एनिमेसन, पिक्चरका प्रयोग गर्न सक्छौँ। कम्प्युटर बेस्ड, कम्प्युटरमा आधारित प्रशिक्षण ट्रेनिङहरू दिन सक्छौँ, कुनै कुराको रिसर्च गर्न सक्छौँ अथवा इन्टरनेटमा आधारित केही सिक्न सक्छौँ। भनेपछि यो चाहिँ हाम्रो कम्प्युटर इन एजुकेसन रहेछ। अब जस्तै विद्यालयमा कम्प्युटरको प्रयोग के को लागि भन्यो भने जस्तै के को लागि कम्प्युटर, जस्तै विद्यालयका सूचनालाई सुरक्षित र पारदर्शी बनाई भण्डार गर्न, जस्तो अघिको त्यही पाठ हो है। अघि हामीले जुन पढाएको थियौँ नि त्यही पाठ मैले टेक्स्टमा राखेको छु है। के भन्छ, अर्गनाइज डाटा भनेको विद्यालयका सूचनालाई सुरक्षित र पारदर्शी बनाई भण्डार गर्न हैन। त्यसैगरी सन् 2049 विक्रम सन 2049बाट नेपालका विद्यालयहरूमा कम्प्युटर प्रयोग भएको थियो हैन। सन् 1992बाट विद्यालयमा सूचना सुरक्षित भयो। कागजी कार्यलाई न्यूनीकरण गर्न, जस्तै हाम्रो पेपर वर्क हुन्छ नि, जस्तै अभिभावकलाई चिठी पठाउनु पर्यो भने हैन, विभिन्न क्षेत्रतिर हामी धेरै पेपर, कसैलाई कुनै डाटाहरू राख्नु पर्यो भने फाइल सिस्टममा राख्नु पर्यो भने हामीले के गर्नु पर्थ्यो, प्रिन्ट गरेर A4 साइजलाई बाइन्डिङ गरेर राख्नु पर्थ्यो। तर अहिले हामी के गर्न सक्छौँ, कम्प्युटरमै राख्न सक्छौँ। त्यो कारणले गर्दा पेपर वर्क, कागजी कार्य न्यूनीकरण गर्न सकिन्छ हैन। विद्यार्थी, शिक्षक साथै विद्यालयलाई प्रविधि मैत्री जस्तै स्टुडेन्ट हुनसक्छ, टिचर हुनसक्छ, अथवा स्कुललाई हामी के गर्न सक्छौँ, एउटा डिजिटाइजेसन गर्न सक्छौँ। सबैलाई प्रविधि मैत्री बनाउन सकिन्छ। विद्यालयका प्रशासनिक कार्य छिटो र प्रभावकारी बनाउन भनेको विद्यालयको स्कुलको एडमिनिस्ट्रेटिभ कुराहरूलाई छिटो, एउटा फास्ट गर्ने, त्यसलाई इफेक्टिभ र क्वालिटेटिभ तरिकाले गर्ने भनेको यो पाठको लागि कम्प्युटर प्रयोग गर्न सक्छौँ हैन। भोलि पनि पढ्ने भएकोले कन्टेन्ट सर पढाएको भने स्कुलमै पढ्ने जस्तो हो नि त। विद्यालयमा विभिन्न सफ्टवेयर प्रयोग गर्न हामी के गर्न सक्छौँ भन्दा कम्प्युटर, जस्तै फेरि एकचोटि रिपिट गरौँ है त। सन् 1992 विक्रम सम्वत 2049बाट नेपालका विद्यालयहरूमा के गरिएको, कम्प्युटर प्रयोग भएको थियो। जस्तै विद्यालयमा सूचनालाई सुरक्षित र पारदर्शी बनाई भण्डार गर्न सकिन्छ। कागजी कार्य, पेपर वर्कलाई कागजी कार्य न्यूनीकरण गर्न सकिन्छ, पेपर वर्कलाई रिड्युस गर्न सकिन्छ। विद्यार्थी, शिक्षक साथै विद्यालयलाई के गर्ने, प्रविधि मैत्री टेक्निकल बनाउने, यानि कि टेक्नोलोजीबाट खोज्ने, पढ्ने हैन, विद्यालयमा टेक्निकल कामहरू गर्ने, डिजिटाइजेसन गर्ने भनेको है। अर्को विद्यालयका प्रशासनिक कार्य, एडमिनिस्ट्रेटिभ वर्कहरूलाई क्वालिटेटिभ बनाउने, इफेक्टिभनेस बनाउन सकिन्छ। विद्यालयका प्रशासनिक एडमिनिस्ट्रेटिभ वर्कहरूलाई, कार्यहरूलाई छिटो भनेको एउटा फास्ट रूपमा, प्रभावकारी क्वालिटेटिभ रूपमा चाहिँ इफेक्टिभ रूपमा हामी प्रयोग गर्न सक्छौँ। विद्यालयमा विभिन्न सफ्टवेयर, जस्तै हामीले अहिले इमेजहरू प्रयोग गर्न सक्छौँ, त्यो प्रयोग गरिन्छ हैन। शिक्षण सिकाइको गुणस्तर बनाउन प्रयोग गरिन्छ। यी कुराहरू भयो है। कति बजेसम्म हो सर? यस्तो कि सर अहिले एटेन्ड हुनु भएन, तपाईँहरूको अर्को क्लास नहुने जस्तो छ, त्यही भएर मैले आजलाई केही कन्टेन्ट पढिराखौँ है भनेर हो कि। भोलि यो कन्टेन्ट हामी रिभिज गर्छौँ। धेरैजना छुट्टी पनि सक्नु भएको छ, भोलि हामी यो कन्टेन्ट हेर्छौँ है। त्यही भएर मैले सर र आज पढेको जति पनि हुन्छ उहाँहरूलाई के होस्, आज पढेको केही कुरा पढ्नु अगाडि आफूले के बुझेको छ भने सजिलो हुन्छ भनेर हो के। ल अब इमेजको बारेमा हामी पढ्छौँ है, पछि हाम्रो टपिकै छ, त्यो पछि हामी पढ्छौँ है। ल यो चाहिँ विद्यालयमा कम्प्युटरको प्रयोग रहेछ हैन। अब त्यसै गरी अरू पार्टमा हामीले इन्टरनेट प्रयोग गर्छौँ, जस्तै इन्टरनेटको इतिहास हेर्दा थोरै मात्रै है। सरको भोइस भन्नुभएको छ, ल ठिकै छ है त। मेरो अलिक घाँटीमा समस्या आइरहेछ, त्यही भएर हो कि। ल इतिहासमा, इन्टरनेटको इतिहासमा के छ भन्दाखेरि सन् 1969मा अमेरिकाको सुरक्षा निकाय, सुन्नुहोस् है, सुरक्षा निकाय एउटा अर्पानेट, एडभान्स रिसर्च प्रोजेक्ट
एजेन्सी नेटवर्क भन्ने के गरेको त भन्दा आविष्कार गरेको सन् 1969 मा अमेरिकाको कुन निकायले भन्दा सुरक्षा निकायले अमेरिकाको डिफेन्स सेक्टरले चाहिँ कुन नेटवर्क भन्दा अर्पानेट एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क के त आविष्कार गरेको थियो। उक्त नेटवर्क नै सुन्नुस् त कुन नेटवर्क रहेछ एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क कहिले भन्दा 2000 विक्रम सम्वत 1969 मा कसले भन्यो भने अमेरिकाको सुरक्षा निकायले। अब उक्त नेटवर्कबाट नै र उक्त नेटवर्क यही अर्पानेटबाट नै के गरेको त भन्दा इन्टरनेटको विकासक्रमको सुरुवात भएको थियो। फर्स्ट बेसिक नेटवर्क भनेको चाहिँ के हो त भन्दा फर्स्ट बेसिक नेटवर्क सुरुवातको इन्टरनेट भन्यो भने कुन हो त भन्दा अर्पानेट। इन्टरनेट आउनुभन्दा पहिला के आएको थियो भन्यो भने के आएको रहेछ त भन्दा अर्पानेट आएको रहेछ है। अब त्यसै गरी साथै अमेरिकन नागरिक भिन्टन ग्रेसर्फ है, भिन्टन ग्रेसर्फलाई अघि कसले पनि सोध्दै हुन्थ्यो। भिन्टन ग्रेसर्फ कहिलेकाहीँ भिन सर्फ मात्रै पनि भन्छ, भिन ग्रे मात्रै पनि भन्न सकिन्छ लाई इन्टरनेटको को भनिन्छ त भन्दा पिता, फादर अफ इन्टरनेट भन्यो भने को रहेछन् त भिन्ट ग्रेसर्फ रहेछन् है। अब त्यसै गरी सन् 1994बाट है नेपालमा सन् 1994बाट के गरेको भन्दा इन्टरनेटको सुरुवात भएको थियो। सन् 19 कहिलेदेखि भनेर यो सनमै सोध्छ है। 1994 1992 भनेर सोध्छ सनमै है। यो सन् 1969 एडी नै हो, यो तलको 1994 पनि एडी नै हो। तपाईहरुलाई यो क्वेशन चाहिँ नेपालमा इन्टरनेटको सुरुवात कहिले भयो भनेर सोध्यो भने चाहिँ एडीमै सोध्छ है कि 1969 1992 1994 भनेर सोध्छ नजुकिने है। त्यसै गरी सन् 1994बाट नेपालमा इन्टरनेटको सुरुवात भएको थियो र नेपालमा इन्टरनेटको सुविधा प्रदान गर्ने पहिलो कम्पनी कुन हो भन्यो भने मर्कन्टाइल हो। सुन्नुस् है के रहेछ त हेर्नुस् त सन् 1969 मा के थियो अमेरिकाको सुरक्षा निकायले के बनायो अर्पानेट यानी कि एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क के गरेको आविष्कार गरेको। जुन अर्पानेटलाई नै के भन्छौं इन्टरनेटको विकासक्रमको सुरुवात नेटवर्क भनिन्छ। साथै अमेरिकन नागरिक को नागरिक अमेरिकन नागरिक कसलाई भिन्टन ग्रेसर्फलाई के भनिन्छ भन्यो भने इन्टरनेटको पिता भनेर चिनिन्छ। अब त्यसै गरी सन् 1994बाट के गरेको त भन्दा नेपालमा इन्टरनेटको सुरुवात भएको थियो। विश्वमा भन्यो भने 1992 व्यापारिक रूपमा विश्वमा कहिलेदेखि भन्यो भने 1992 याद गरेर राख्ने। विश्वमा कहिलेदेखि भन्यो भने 1992, नेपालमा कहिलेदेखि भन्यो भने 1994। नेपालमा इन्टरनेटको सुविधा प्रदान गर्ने पहिलो कम्पनी कुन हो भन्यो भने मर्कन्टाइल यो है। हेर्नुस् त बुझ्नुभयो इन्टरनेटको इतिहासको कुरा यो है। कहिलेकाहीँ सोधिहाल्यो भने अब सोध्ने भनेको यहाँ प्राय सोध्ने भनेको दुईटा पार्ट छन् है। के सोध्न सक्छ भन्यो भने एउटा अर्पानेटको फुल फर्म सोध्छ है, अर्पानेटको फुल फर्म सोध्न सक्छ, अथवा इन्टरनेटको विकासक्रमको सुरुवात नेटवर्क कसले गरेको थियो भनेर सोध्न सक्छ। अर्को इन्टरनेटका पिता कुन भनेर पनि सोधिन सक्छ है। अर्को त्यसै गरी सन् 1994 कहिलेबाट सुरुवात भयो भन्ने सोध्यो भने यो पनि भयो। कुन कम्पनीले सुरुवात गरेको भन्यो भने यो पनि भयो हैन। भनेपछि कुन नेटवर्क अथवा कसलाई विकासक्रमको नेटवर्क भनिन्छ पिता कुन, कहिले नेपालबाट सुरुवात भयो मर्कन्टाइल कुन हो। आईसीटीबाट कति नम्बरको भनेको आईसीटीबाट 3टा क्वेशन के अरे 6 अङ्कको, तर यो भन्दा अगाडि शिक्षक सेवा आयोगमा 5वटा क्वेशन सोध्छु भनेकोमा 7वटा क्वेशन सोधेको छ। हेर्नुस् त 14 मार्क्सको। कहिलेकाहीँ जे पनि अब यो भरै नहुने अवस्था आछ के यही आउँछ भन्ने नै भएन। अब त्यस्तै आईक्यूको सिस्टम पनि त्यस्तै आएको थियो हैन। पढ्ने सबै कुरा एउटा कुरा है हजुरलाई मेरो कन्टेन्टमा म के भन्छु भने मैले पढाउँदा कुनै टपिक सकेसम्म छोड्दिन, किनभने जसरी पनि क्वेशन आइदिन सक्छ। अथवा मैले अघि कतिजना सर म्यामहरूले भनिरहनु भएको थियो यो उद्देश्य आवश्यकता किन पढाउनु भएको, किनभने हेर्नुहोस् है कन्सेप्ट भयो भने पो जस्तो सुकै क्वेशन नै गर्न सकिन्छ। अब्जेक्टिभ आयो भने सुई टेक्निकल पढायो भने त त्यो कन्सेप्ट हुँदैन, त्यो कन्सेप्ट बङ्ग्याएर आयो भने पनि गर्न सकिँदैन। जस्तै अस्तिको क्वेसनमा त्यो विद्यालयलाई के अरे आकर्षित बनाउन, शिक्षालाई रोचक बनाउने त्यो क्वेसन मैले पनि गराएको थिएँ। सेम अप्सन हो है, सेम अप्सन हो त्यो। तपाईहरुले हेर्दा हुन्छ कुनै एउटा
त्यहाँ छ, युनियनमा पनि छ होला, अर्को युट्युब दुईपट्टि नै तपाईँहरूले त्यही क्वेसन पाउनुहुन्छ। र अर्को त्यो के थियो भन्दा सिपियु भित्र युनिट हुने के हुन् भन्दा मैले अर्थमेटिक लजिकल युनिट, मेमोरी युनिट, कन्ट्रोल युनिट माथिका सबै भनेर राखेको थिएँ। त्यसमा चाहिँ सियु एएलयु एमयु सर्ट फर्ममा आएको थियो। तपाईँले हेर्दा नि हुन्छ क्वेसन है, त्यसमा हेर्न सक्नुहुन्छ सरले के भनेको थियो भनेर, त्यसमा हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यो कारणले गर्दा सबै कन्सेप्ट वाइज जानुपर्छ क्या। अब कम्प्युटरको कहाँ युज हुन्छ, सिधै पढाउनु र पहिला कम्प्युटर भनेको के हो, भोलि हामी कम्प्युटरको सिस्टमको नि कुरा गर्छौँ, किनकि कम्प्युटरको केही नलेज बिना कम्प्युटर के काम गर्छ, कस्तो काम गर्छ नभनिकन हामी हेर्दैनौँ। अब त्यसमा चाहिँ के हुन्छ भने हामीले केही कुरा त्यसमा बुझिसकेपछि मात्रै, जस्तो एडभान्समेन्टको कुराहरू पनि हामी गर्न सक्छौँ। त्यही भएर मैले सकेसम्म कन्टेन्ट हेर्नुहोस् त, इन्टरनेट पनि इतिहासबाटै जोडेको कुरा के हो, र कहिलेकाहीँ भनिसके के हुन्छ, सिलेबस अनुसार आइरहेको छैन, ढ्याक्क हालिदियो भने त सकियो होइन। अनि फेरि सरले के पढायो हामीलाई सबै छुटायो भने बरु एक दिन ढिलो लागोस्, सबै कन्टेन्ट सक्नुपर्छ है। ल अब नेपाल यो पार्ट चाहिँ हिस्ट्री रहेछ होइन। अब यहाँबाट सोध्यो भने कतिवटा प्रश्न आउँदो रहेछ, 4। एउटा अर्पानेटको फुल फर्म, कुन नेटवर्कबाट सुरु भएको होइन, त्यसै गरी भिन्टन ग्रेसप कोषका पिता हुन्, कहिलेबाट ऊ भएको, यस्तो 3 घन्टासम्म पढाउने, 3 घन्टा भएको छैन, भर्खर 2 घन्टा हुँदैछ, नकराउनु न, नडराउनु न सजित गुरुङ सर। अब सक्यो ल, अब गरौँ ल। अब यहाँ सर आउने बित्तिकै छोडौँला है त। नोट 1-2 दिनमा पाइन्छ है। आज एउटा कन्टेन्ट त हुँदैछ, 1-2 दिन पर्खिन्न बनिहाल्छ। बुकै आउँछ होला सायद, बुकै दिनुहुन्छ होला सरले सकेसम्म। ल भोक लाग्यो अब। ल अब बिदा हुन्छु। सर एकैछिन जोडिनुहुन्छ अनि हजुर लिभ हुनुहोस्। अर्को क्लास अब के हुन्छ एकछिन बस्नु ल, अर्को क्लासको के छ। तर 1-2वटा इन्स्टिट्युट अलिक उसिङ्खलै हुन्छ। अघि एकजना त घटेको भन्ने मेमलाई अब के गर्ने, फिजिकली हुन्न थियो। गफ गर्न मिल्दैन। मैले पनि खाना खाएको छु, 3टा क्लास भयो सर मेमहरू, अब मलाई पनि गाह्रै भएको छ।